यसको पनि त दोष त प्रचण्डमाथि पर्छ। यदि यस्तै गर्नु थियो भने किन हिजो झगडा गरे? प्रतिगमन नै गर्ने इच्छा भएको भए त उपद्रव गरिहाल्थे नि। उनीहरूले विश्वासको मत फिर्ता लिन किन अप्ठ्यारो? अहिले पनि प्रचण्ड भारतकै सल्लाह अनुसार काम गर्छन्। अरे त्यो ऋणबाट त मुक्त भएका छैन नि त, त्यो ऋणबाट मुक्त भएका छैन उनीहरू। भारत त्यस बेला राजालाई नि उखेल्ने ठाउँमा पुगिसकेको रहेछ। निर्दल मात्रै हटाउनु त उसको लागि त कान्छे औँलाको कुरा थियो। अब संविधान संशोधन त कृपिले चाहेर पनि गर्न सक्दैनन्, बहुमतै पुग्दैन। राजासँग भिन्नता देखाउन पनि हिन्दी बोलेको हुनसक्छ। यो राजा नेपाली हो, अब यो यसले चाहिँ हिन्दी बोलेन, हिन्दीलाई सम्मान गरेन भनेर उनले चाहिँ हिन्दीलाई सम्मान गरेर राजाभन्दा भिन्न देखाउन खोजे। नेपाली काङ्ग्रेसलाई जसपाको समर्थन हुने देखिँदैन। अनि एकचोटि केपीयूलाई पनि ढाल्ने, शेरबहादुरलाई ढाल्ने, दुइटै कुरा एउटातिर दुई ढल्न सक्ने भयो नि। उनले जो सँग हिजो 10 वर्ष जहाँ बसेर दाल भात खाए ढुङ खाए जसको सल्लाह लिएर उनीहरूले हिजो कथित क्रान्तिको नाटक रचे, तिनीहरूसँगको उहाँको सम्बन्ध त टुट्या छैन नि त। उहाँकै अगुवाईमा केपी ओलीलाई पनि महाकाली सन्धिको पक्षमा ल्याएर त्यसलाई पास गराउन पहल गर्ने पनि माधव नेपाल नै हो। दुइटै नजिकमा पुगेको नेकपाले त बहु स्थिर सरकार दिएन भने हामी जस्तो जोडजाड भएको सरकारले, कन्डिसनमा गठबन्धन बनाएको सरकारले कसरी स्थिरता दिन सक्छ? केपी ओली पनि जेलमाबाट आएपछि बिस्तारै उनीहरूकै गुटमा त्यही षड्यन्त्रकारी काममा सामेल भएर मेरो विरोधमा केपी ओली पनि उठे। च्यातेर फाट्नुपर्छ भनेर विदेशीहरूको डिजाइन अन्तर्गत माधव नेपाल, मदन भण्डारी र अरू त्यो षड्यन्त्रमा सामेल हुनेहरूले त्यो काम गरेका हुन्। दिन प्रतिदिन जसपाका कुराहरू चाहिँ कडा नमिल्ने देखिन्छन्। कसैको अरू कसैको स्वार्थमा उनले केपीको विरोधमा नै गतिविधि गरेको देखिन्छ नि त। कपिल वस्तु साइडतिर त भोजपुरी बोल्छन्, अवधि बोल्छन्, भोजपुरी भन्दा पनि अवधि बोल्छन्। त अवधिमै बोले भए हुन्थ्यो नि त। यो त्यहाँ आफ्नो नेपाली जनताको मातृभाषा भन्न बोल्ने अनि विदेशी राष्ट्रभाषालाई लिएर बोल्ने माधव नेपाल चाहिँ जुन ढङ्गले विदेशी शक्तिसँग हिजोदेखि संलग्न भएको देखिन्छ नि, पुरै संलग्न भएर उनले एकपछि अर्को कामहरू गरेको मैले प्रमाण दिइसकेको छु। मैले जसले हिजो सिपी मैनालीलाई भनौँ अनुशासनको फतुर लगाएर होइन उठ्नै नसक्ने गरी कारवाही गरेको थियो, त्यही मान्छेले मलाई पनि सिद्ध्याएछ भन्ने कुरो त केपी ओलीले त बुझिसकेको होला नि त। अहिले प्रतिगमनै गरौँ भनेर नि त्यो कदम चालेको भए अब संसद सर्वोच्चले संसदको पुनर्स्थापना गरेपछि त्यसलाई लुरुक्क परेर मान्नुपर्ने त थिएन नि त। डिफिट भए पनि त्यही काम चलाउ सरकार हुने हो, राजीनामा दिए पनि त्यही काम चलाउ सरकार हुने हो। कुरो अब संविधान हेरेर भन्दा पनि राजनीतिक आकलन गरेर चुनावमा संसद विघटन गरेर चुनावमा जाने घोषणा गरेका हुन्। माओवादीले विश्वास फिर्ता नलिकन अविश्वासमा जाने कि भनेको त निर्णय भएको छैन। प्रमुख प्रतिपक्ष एमाले र सत्ताधारी गिरिजाप्रसाद कोइराला नेतृत्वको नेपाली काङ्ग्रेसले यो तत्कालीन मालेलाई 0 सिटमा झार्ने सहमति गरेर वामदेवको प्रस्तावलाई उनीहरूले समर्थन गरेन। प्रतिगमन भन्दा पनि केपी ओलीको संसद विघटन गरेर चुनावमा जाने इच्छा अत्यन्त तीव्र भयो। अब यो हाम्रै मान्छे हो भनेर देखाउनको निम्ति बोलेका होला नि त, भारतीय शासकहरूलाई हाम्रै मान्छे हो भनेर बुझाउनको निम्ति। केपी ओलीका जति कमजोरी छन्, जति गल्ती छन्, त्यति नै विरोध गरे हुन्छ नि। अरू असन्तुष्टहरू र डिजाइनमा चल्नेहरूलाई गोलबन्द गरेर मेरो राजीनामालाई च्यातेर मलाई कारवाही गराउने त माधव नेपाल नै रहेछन्। त्यसका मतियारहरूमा मदन भण्डारी पनि देखिन्छन्, जीवराज आश्रित देखिन्छन्, अमृत बोरा पनि भएको देखिन्छन्। अब होइन भने बाहिर निस्किनु पर्यो होइन भनेर, र मेरो राजीनामालाई तपाईँहरूले अस्वीकार गरेर मलाई त्यो गर्नु तपाईँहरूको दुर्नियत हो। तपाईँहरूले मेरो पोलिटिक्सलाई किल गर्न खोजेको यो कमल ओढेर घिउ खाने तरिका रहेछ माधवजीको, होइन? भारतको रबाट प्रस्ताव आयो, राजतन्त्र हटाएर गणतन्त्रमा जाने हो भने हामी हरेक कुराले सशस्त्र हरेक हिसाबले सहयोग गर्छौँ भन्ने कार्यक्रममा यहाँ रचना गरियो, इन्टरनेसनल पिस फेडरेसनको कार्यक्रम होटलमा। अब त्यसको पनि अगुवाई गर्ने वातावरण मिलाउने सबै माधव नेपाल नै हो। इन्डो वेस्ट शक्तिको प्रभाव एमालेमा घुसाउने कुरामा पहिलेदेखि नै छुपे रुस्तम जस्तो भएर भित्रभित्रै काम गर्ने त उहाँ नै रहेछ नि त। विदेशीहरूको जुन डिजाइन भयो त्यसलाई कार्यान्वयन गर्ने काममा अघि भनेका व्यक्तिहरू सरिक भए, कति जानेर सरिक भए, कति नजानेर सरिक भए, त्यसको नेतृत्व माधव नेपालले गरे, त्यसको नेतृत्व चाहिँ माधव नेपालले गरेका हुन्। मलाई हटाउने त सबभन्दा सजिलो उपाय त त्यही थियो, सिपिलाई अल्पमत पारेपछि यो हटिहाल्छ, केपी ओलीको सरकारलाई आजै ढाल्छौँ, भोलि नै ढाल्छौँ, तुरुन्तै ढाल्छौँ भन्नेहरूले आफूले त्यसमा किन पहल नगर्ने? माले महासचिव सिपी मैनालीलाई एभरेस्ट नेपालमा स्वागत गर्छु। मैनालीजी, तपाईँलाई एभरेस्ट नेपालमा हार्दिक स्वागत। बहुत धन्यवाद। नेपालको राजनीति द्रुततर गतिमा परिवर्तन भएको हामी देख्छौँ। नेपाली काङ्ग्रेसले केही दिन अगाडि केन्द्रीय कमिटीको बैठक बसेर केपी ओलीलाई सत्ताबाट विस्थापित गरेर काङ्ग्रेसकै नेतृत्वमा सरकार बनाउने निर्णय गर्यो।
त्यसअघि शेरबहादुर देउवाले अवस्था परिपक्व भएको छैन, काङ्ग्रेस सत्तामा जान हतार गर्दैन, अविश्वासको प्रस्ताव लिन हतार गर्दैन भन्दै आएका थिए। के साँच्चैकै कहाँनिर कस्तो चाहिँ अवस्था परिपक्व भयो र काङ्ग्रेसले संस्थागत रूपमै केपी ओलीको सरकारलाई विस्थापित गर्ने र काङ्ग्रेसकै नेतृत्वमा सरकार बनाउने निर्णय गर्यो? यसको कहीँ कतै केही देखिएको छैन? जनताले ट्रान्सपेरेन्सी त हुनु पऱ्यो नि, पारदर्शिता त, किन काङ्ग्रेसले यस्तो निर्णय गर्यो होला? मैले यहाँबाट सुरु गरेँ। पहिलो कुरो त जस्तो भन्नु तपाईँले उठाउनु भयो, राष्ट्रिय राजनीति चाहिँ वास्तवमा यो अनिश्चितताको शिकार बनेको छ, होइन? यसका घटनाहरू चाहिँ दिन प्रतिदिन नयाँ नयाँ देखिने, नयाँ नयाँ अनुमानका आधारहरू आउने, तर राजनीतिमा परिवर्तन नहुने। राजनीति भनौँ न, फागुन 11 गतेदेखि यता राजनीति जहाँको त्यहीँ छ। अब केपी ओली को सरकार, अब 72-2 सरकार 72-2 छ, होइन? माओवादीले त्यहाँ गएका आफ्ना मन्त्रीहरूलाई फिर्ता बोलाए पनि, नजान्नेहरूलाई कारवाही गरे पनि उसले समर्थन फिर्ता लिन सकेको छैन, र त्यो सरकार भनौँ न 72-2 अनुसारको टेक्निकल्ली बहुमतकै सरकार रहेको छ। तर यसबिचमा अब विभिन्न किसिमको पुस एन्ड पुल हुने, कसैले कसैलाई यो काम गर भनेर ठेल्ने, कसैले यताऊ भनेर तान्ने, पुस एन्ड पुलका घटनाहरू भइरहेका छन्, होइन? र पुस एन्ड पुल गर्दा कोही डिल चढ्न सक्ने भयो भन्ने, म डिल चढ्छु भन्छ, कोही ठेल्दाखेरि म चाहिँ आउँदिनँ भन्छ। यसले गर्दा नयाँ नयाँ अनुमानहरू चाहिँ आएका छन्, तर वास्तवमा नयाँ कुरा भएको छैन, अनि स्थिति यो छ। अहिले अब यो केपी ओलीको सरकारलाई भनौँ न अपदस्थ गर्ने सबभन्दा सजिलो बाटो भनेको अब नेकपा माओवादीले जुन 74 दिइआएको, केपी ओलीलाई को सरकारलाई दिइआएको समर्थन फिर्ता गर्नु नि हो, औपचारिक ढङ्गले उसले समर्थन फिर्ता लिनु नि, उसलाई भनौँ न सरकार केपी ओलीको सरकार ढाल्ने र एउटा भनौँ न केपी ओलीको सरकार काम चलाउ सरकारमा पुग्ने एउटा अवस्था आउने हो, सबभन्दा सजिलो बाटो त्यो हो। तर त्यो बाटो पनि त्यो काम गर्नु पनि माओवादी किन तयार छैन भन्दा, त्यसपछि अब केपी ओलीको सरकारले विश्वासको मत नजित्न, मत विश्वासको मत नपाएर मात्रै समस्या हल हुन्न, विश्वासको मत नपाउँदा केपी ओलीको सरकार काम चलाउ सरकार हुन्छ? आखिर काम गर्ने त त्यही सरकारले हो। अर्को सरकार नआइन्जेल, होइन, अर्को प्रधानमन्त्रीको नेतृत्वमा बहुमतको सरकार नआइन्जेल केपी ओली चाहिँ भनौँ न विस्थापित हुन्न, सरकारबाट बाहिर जाँदैनन्, र त्यो कुरा भइरहेको छैन, त्यो हुने सम्भावना पनि देखिएको छैन। त्यसै कारण नेकपा माओवादीले समर्थन फिर्ता पनि गर्न सकिरहेको छैन। हुन त केपी ओलीले भर्खरै आएर यदि अविश्वास माने समर्थन फिर्ता लियो भने राजीनामा दिन्छु भनेको छन्, र त्यस्तो भयो भने चाहिँ आफूले नै तत्काल चुनावमा जाने भनेका पनि छैनन्, राजीनामा दिन्छु भनेका छन् उनले। अब त्यो भनेको कुरामा उनीलाई पत्याउने हो भने राजीनामा दिने भइसकेपछि सरकार बनाउने त विश्वास फिर्ता लिने नै हो, होइन? अब केपी ओलीको तर्फबाट राजीनामा दिने कुरा आइसकेपछि उनले त्यही स्थितिमा विघटन गरेर चुनावमा जाने स्थिति आउँदैन, अब प्रक्रियागत ढङ्गले पुग्नु, त्यहाँ पुग्नु बेग्लै कुरा हो, होइन? त्यस्तो स्थितिमा नेकपा माओवादीले मलाई लाग्छ अब चाँडै नै अब अविश्वासको विश्वासको विश्वास फिर्ता गर्छ होला, उसलाई दिएको विश्वास फिर्ता गर्ने ठाउँमा पुग्छ होला भन्ने आकलन गर्न सकिन्छ। तर पनि उनीहरूको डर भनेको तत्काल प्रधानमन्त्रीले अविश्वासको विश्वास फिर्ता लिसकेपछि उनले विघटन गरेर चुनावमा जाने हुन् कि भन्ने उनको आशंका देव गुरुङजीहरूको वक्तव्यमा मैले बुझेको थिएँ, होइन? तर केपी ओलीले विश्वास फिर्ताले राजीनामा दिन्छु भनिसकेको हुनाले त्यसको जवाफ भएको म ठान्छु। तर देव गुरुङले त केपी ओलीको सरकारलाई अवैध भावनाले विश्वासको मत
हामीले चाहिँ अविश्वास राखिरहनु पर्दैन, उनले नै विश्वासको मत दिने हिम्मत गर्नुपर्छ। 23 गतेदेखि त यो सरकार अवैध भयो भनेर पनि भनेको थिए नि होइन उनीहरूले। त्यस्तो गरी उनीहरूले विश्वासको मत फिर्ता लिन किन अप्ठ्यारो? किनभने उनले त भनेकै छन् कि जस्तो भनौँ, नेकपा माओवादीले चाहिँ 74 सालको फागुनमै विश्वासको मत दिएको हुनाले, विश्वास समर्थन गरेको हुनाले होइन, 72 को 76 2 को सरकार छ। अब त्यसलाई औपचारिक ढङ्गले फिर्ता नगरिकन त हुँदैन। र त्यो गर्नको निम्ति केपी ओलीले सरकारमा गइरहेका छन्, सरकार चलिरहेको छ भनेदेखि उसले विश्वासको मत लिएर सरकारको आयु किन छुट्याउने भन्ने परेको हुनसक्छ। तर प्रचण्डले एउटा कुनै कार्यक्रममा मलाई ठुलो दबाब छ सरकारको समर्थन फिर्ता नले भनेर, त्यस कारण मैले ल्याएको छैन तर अब म धेरै बस्नेवाला छैन भनेर भनेको थिएँ, त्यो कहाँबाट हुनसक्छ दबाब भनेर प्रचण्डले कहाँ सङ्केत गरे होला नि? त्यो आफ्नै पङ्क्तिको दबाब हुनसक्छ, आफ्नै कार्यकर्ता पङ्क्तिको पनि दबाब हुनसक्छ, माओवादी केन्द्रकै उनीहरूकै, किनभने अरू पनि जस्तो शङ्का गरिरहेको देखिन्छ नि त। यस्तो देवगुरुजीले बोल्दाखेरि नै अब विश्वास फिर्ता लिँदाखेरि अब विघटन गरेर चुनावमा जाने खतरा रहन्छ, सरकारले चाहिँ त्यस्तो नगर्ने वचनबद्धता दिनु पर्यो भनेर देव गुरुङको वक्तव्य आएको, उहाँको इन्टरभ्यूमा मैले पढेको थिएँ। प्रचण्डहरूलाई चुनाव गरिदिइहाल्छन् कि केपी ओलीले फेरि चुनाव घोषणा गरिदिन्छन् कि भन्ने डर हो त्यही देखिन्छ। तर कतिपयले के भन्छन् भने नि, जस्तो प्रचण्डलाई कपिल वस्तुमा प्रचण्डले जसरी हौसिएर अबको नेपालको राजनीति फेरियो, अब सत्ता गठबन्धनको लागि नयाँ सिराबाट प्रक्रिया सुरु हुन्छ, नेपाली काङ्ग्रेसले जब निर्णय गर्यो नि भनेर आएका प्रचण्ड काठमाडौँ आउँदा बित्तिकै स्थायी कमिटी बैठक पनि सारे, त्यो फिर्ता लिने कुरा पनि गरेनन्। तर काहीँ कतै प्रचण्डलाई पार्टीभित्रबाटै आफ्नै छँदाखदाको कम्युनिस्टको सरकार गिराएर अझ उनीहरूको भाषामा दक्षिणपन्थी आरोप लाग्ने, काङ्ग्रेससँग गठबन्धन गर्दा अलि अप्ठ्यारो हुन्छ कि जनतामा भन्ने प्रचण्डमाथि चाहिँ कोही कसैले कुरा गरेपछि प्रचण्ड ब्याग भए भन्छन्। यो हुनसक्छ, त्यस्तो पनि हुनसक्ला होइन, उनीहरूले त्यस्तो ठान्थे भन्ने त हिजै नै पुस 4 गते नै सम्झौता गरेको भए भइहाल्थ्यो नि। त्यो प्रधानमन्त्रीलाई विघटनमा जान बाध्य पार्ने गरी त्यो 19 पढ्ने कुरा जुन उहाँको अभियोग पत्र छ, उहाँले प्रतिवेदन भन्नुहुन्छ, त्यसलाई फिर्तै गर्न सकिन्न, प्रक्रियामा चढो, प्रक्रिया अनुसार निर्णय हुन्छ भनेर उहाँले भनिरहनु पर्ने त जरुरत थिएन नि त। त्यसमा यो बलियो तर्क हुन सक्दैन होइन, हुनसक्छ, त्यो पनि कारण हुनसक्ला होइन, त्यो तपाईँले भनेको यस्ता विभिन्न कारण होला, जस्तो कार्यकर्ताहरूले चुनाव जाला भन्ने डर, अथवा त अघि भने जस्तो राजनीतिक आरोप लाग्ला कि भन्ने पनि डर पनि हुनसक्ला होइन, आदि विभिन्न कारणलाई मध्यनजरमा राखेर उनले त्यो नगरेका होलान्। अब उनी त्यसो गर्छन् भने अब सत्तामा रहनेले चाहिँ किन आप विरोधीलाई किन सजिलो पारिदिने, उसले किन म विश्वासको मत लिन्छु भनेर उसले किन भन्नु परेको छ? जसले केपी ओलीको सरकारलाई आजै ढाल्छौँ भोलि नै ढाल्छौँ तुरुन्तै ढाल्छौँ भन्नेहरूले आफूले त्यसमा किन पहल नगर्ने होइन, त्यो त उनीहरूको जिम्मामा परेको कुरा हो। अब उसले स्वाभाविक छ कि केपी ओलीले त हिजो अब संविधान हेरेर भन्दा पनि राजनीतिक आकलन गरेर चुनावमा संसद विघटन गरेर चुनावमा जाने घोषणा गरेका हुन् होइन, उनीहरू पहिले पनि त्यही भन्थे, पछि पनि त्यही भने, अहिले बुझ्दा पनि त्यही हो। त उनलाई त सरकारमा बस्ने अथवा सरकारमा बसेरै चुनाव गर्ने उनको लालसा छँदैछ, त्यो इच्छा त छँदैछ, त्यही कारण उनले त्यो इच्छा हुँदाहुँदै त्यो इच्छा मारेर उनले विश्वासको मत किन लिने, उनको तर्क त्यो होला। म त मेरो त इच्छा त प्रक्रियासँग ढङ्गले, अब हिजो मैले संसद विघटन गरेर चुनावमा गएँ, त्यो कुरालाई सर्वोच्चले उचित ठानेन, ठिक छ, प्रक्रिया मुताबिक नै म चुनावमा जान्छु नि त भन्ने आग्रह होला नि त होइन, प्रधानमन्त्रीमा त्यो आग्रह होला। त्यही कारण उनले नै आफ्नो आग्रहलाई छोडेर उनले विश्वासको मत लिने भन्दा पनि अब जसलाई चाहिँ केपी ओलीको सरकार तत्कालै ढाल्ने मन छ उनीहरूले अविश्वास विश्वास फिर्ता लिए त भइहाल्यो नि, त्यो फिर्ता लिएपछि उनले राजीनामा दिन्छु भनेका छन्। त्यो केपी ओलीले साँच्चीकै मनैदेखि नाभिदेखि भनेको कुरा होला कि एउटा घुर्की धम्की हुन्छ नि होइन, अनि एउटा कुरा के बुझ्ने कुरा त सजिलो के छ भने, अब विश्वासको मत उनले फिर्ता लिए पनि, विश्वास फिर्ता लिए पनि त्यसमा डिफिट भए पनि त्यही काम चलाउ सरकार हुने हो, राजीनामा दिए पनि त्यही काम चलाउ सरकार हुने हो। कुरो केपी ओली एकदमै बलियो अवस्थामा छन् जे गरे पनि यो बेला, अनि त्यो दुइटै उस्तै कुरा हो कि, अब उनले उनले होइन उनले विश्वासको मत विश्वासको विश्वास चाहिँ फिर्ता लिएपछि अनुकूल समय हेरेर उनले राजीनामा पनि दिन सक्छन् अथवा भोट डाउन पनि हुनसक्छ होइन,
उनले भनिहाले म राजीनामा दिन्छु भनिसकेका छन्। आखिर भोट डाउन भए पनि कामचलाउ सरकार हुने हो, राजीनामा दिए पनि कामचलाउ सरकार नै हुने हो। त्यही बुझेर नै उनले म राजीनामा दिन्छु भने होला नि सायद। त्यही त हो नि, अब जताबाट यताबाट छोयो पनि त्यही कान हो, उताबाट छोयो पनि त्यही कान हो। यो किन मैले भने भने जस्तो आफूले प्रधानमन्त्री छोड्दा संसदै विघटन गर्ने, संविधानमै नभएको हरकत गर्ने केपी ओलीले के यिनीहरूले भन्दैमा राजीनामा दिएला नि फिर्ता लिँदैमा, किनभने आफ्नो सबै कुरा बलियो भएर नै केपी ओली यो बोलिस। एउटा सम्भावना के छ भने विश्वासको विश्वास फिर्ता लिएपछि होइन, हिजो दिएको समर्थन फिर्ता लिएपछि 30 दिनभित्र चाहिँ विश्वासको मत लिन संविधानले बताउँछ। अब विश्वासको मत प्राप्त नहुनसक्छ होइन, अब त्यसमा आफ्नो पक्षले अनुपस्थित भइदिएलान्, माधवको पक्षका कति 30-35 जना मान्छे अनुपस्थित भइदिएलान्, अब काङ्ग्रेसले विश्वासको मतमा भोट हाल्दैन, उता अब माओवादी केन्द्र उनीहरूले त नहाल्ने नै भए, अब मन्तहरूको ठाकुरमा त्यहाँ पनि डिभिजन आयो भने त विश्वासको मतबाट त जित्दैन। अब त्यो स्थितिमा के प्रधानमन्त्रीले सोचे पछि भोटमा डिफिट भएर जानुभन्दा अब अनुकूल समयमा राजीनामै दिन्छु भन्ने पनि हुनसक्छ होइन, त्यो झन् अलिकति त्यस्तो आएपछि अब मत नपुगेर हट्नुभन्दा राजीनामा दिनु राम्रो कुरा हो, त्यो त्यही सोचेर त्यसो भनेको होला होइन। अब आफैले अब केपी ओलीले नि राजीनामा दिउन् भनेर पर्खनु चाहिँ त्यो खास गरी प्रचण्डजीहरूले एक दिन पनि सरकारबाट सरकारमा बस्न नदिने सङ्कल्प बोक्नेहरूको निम्ति सुहाउँदैन त्यो कुरा होइन। उनलाई त प्रक्रिया मिलाएर चुनावमा जान पाए हुन्थ्यो भन्ने इच्छा छँदैछ नि त, अब त्यो हुनेले अब आफै नै छोडेर जान्छु भन्ने कुरो त उठेन। अब यस्तो हुँदाहुँदै काङ्ग्रेसले एउटा निर्णय गरेको थियो कि परिपक्व अवस्था भएपछि काङ्ग्रेस अगाडि बढ्छ सत्ता निर्माणको लागि, प्रधानमन्त्रीको लागि दाबी गर्छ, केपी ओलीलाई हटाउने अविश्वासको प्रस्तावमा अग्रसरता लिन्छ। कुनै परिपक्व अवस्था देखिन, तपाईँले अघि भन्नुभयो फागुन 11 गते जुन अवस्थामा हामी थियौँ आज पनि त्यही अवस्थामा छौँ भनिसकेपछि, काङ्ग्रेसले एकाएक त्यो निर्णय आफ्नै हिसाबले गर्यो होला कि अथवा राष्ट्रिय अन्तर्राष्ट्रिय दबाबलाई काङ्ग्रेसले त्यो रूपमा मुखरित गर्यो होला कि के लाग्छ? होइन, काङ्ग्रेस पार्टीभित्रै पनि त एउटा लबी थियो नि त। पहिले अब एउटा स्थितिमा देउवाले सरकारमा जाने कोसिस नगर भनेर दबाब दिने लबी थियो, त्यसलाई रोक्ने लबी थियो भने अहिले चाहिँ त्यही लबी रामचन्द्र पौडेल, कृष्ण प्रसाद सिटौला आदि इत्यादिहरूले अब सरकारमा जानुपर्छ, केपी ओलीलाई विस्थापित गर्नुपर्छ, सत्ताबाट हटाउनुपर्छ भन्नेहरूको दबाब बढीपछि अब त्यो स्वीकार त भयो होइन। उनले एउटा निर्णय भए पनि कुन प्रक्रियाले त्यो काम गर्ने भन्ने कुरा निर्णय भएको देखिँदैन। जस्तो भनौँ अब पहिले माओवादीले विश्वासको मत फिर्ता लिएर विश्वास फिर्ता लिएर सरकार बनाउन जाने कि माओवादीले विश्वास फिर्ता नलिकन अविश्वासमा जाने कि भन्ने कुरा त निर्णय भएको छैन। अब माओवादीले विश्वासको मत चाहिँ औपचारिक ढङ्गले फिर्ता नलिकन काङ्ग्रेसलाई अविश्वास राख्न पनि त सजिलो छैन, फेरि त्यही एमालेसँग चाहिँ त्यही माओवादीसँग मिलेर अविश्वास हाल्नुपर्ने, उसले चाहिँ समर्थन फिर्ता नलिकन गर्दा त्यो त टेक्निकल्ली मिलेन नि त होइन, त्यो पोलिटिकल्ली पनि मिलेन त्यस्तो स्थितिमा, किनभने अब माओवादीको समर्थन रहिरहने यो सरकारप्रति अनि अविश्वासको प्रस्ताव पनि लिएर जाने, अनि अविश्वासको प्रस्ताव चाहिँ अर्को दलले लिएर जाने होइन, यो भएपछि त विश्वास भएन नि, भोलि के गर्ने हुन्? भोलि त्यस्तो आएर जस्तो पहिले भनौँ न 2056 सालमा जब तत्कालीन वामदेव गौतम नेतृत्वको माले दिने कपा माले थियो, अब उनले एकदम सोच विचार गर्दै नगरी तत्कालीन गिरिजा प्रसाद कोइराला नेतृत्वको सरकारमाथि अविश्वास राखे, पछि अब यो एमालेलाई 0 सिटमा झार्ने प्रमुख प्रतिपक्ष एमाले र सत्ताधारी गिरिजा प्रसाद कोइराला नेतृत्वको नेपाली काङ्ग्रेसले यो तत्कालीन मालेलाई 0 सिटमा झार्ने सहमति गरेर वामदेवको प्रस्तावलाई उनीहरूले समर्थन गरेन, त्यसपछि त्यतिकै भोटिङ नभए ढासढुस भएर गयो, अब के वामदेव गौतममा हिस्सा पर्नु पऱ्यो, अब काङ्ग्रेसको एउटा प्रमुख प्रतिपक्षको सरकार भयो, पछि चुनावमा 0 सिटमा झऱ्यो माले 56 सालको चुनावमा, अब त्यस्तै हुने हो कि? त्यस्तो भयो भने के हुन्छ त यहाँ? होइन, अब राजनीतिमा के हुन्छ के हुँदैन कसैले भन्न सक्छ? अब त्यस्तो अब नेपाली काङ्ग्रेसलाई त्यो डर लागिरहेको हुनसक्छ, किनभने उसले विश्वास चाहिँ फिर्ता नलिने होइन, समर्थन फिर्ता नलिने, अनि काङ्ग्रेसले अविश्वास राख्दाखेरि
उसले अविश्वास राखेर जाने, काङ्ग्रेसले अविश्वास राखेर जाने, उसको त विश्वास छ भोलि केही गठजोड भएर दुइटै मिल्ने भयो भने त काङ्ग्रेसको प्रस्ताव त टाइम टाइम फिस हुन्छ। त्यस्तो पनि हुनसक्छ कि भन्ने डर छ, नजिर हेरेर काङ्ग्रेस बसिरहेको छ। तर तपाईँले अघि एउटा कुरा गर्नुभयो नि, एउटा लबी कृष्ण प्रसाद सिट होला, रामचन्द्र पौडेलहरूको लबी, हिजो शेरबहादुर देउबा सत्तामा जानुहुन्न भन्ने, अहिले सत्तामा जानुपर्छ भनेर रोइलो गर्ने, यो लबी चाहिँ कहाँबाट सञ्चालित छ? कतिपयले यसलाई विदेशबाट सञ्चालित लबी भन्छन् कि। एकछिन, अहिले पहिले त्यो कुरालाई एकछिन छोडिदिउँ होइन, अब को कोबाट के कहाँ कति सञ्चालित छन् भन्ने कुरालाई समयक्रममा उद्घाटित ती कुरा होला, पहिले यहीँ के कुरा गरौँ न। अब यसो त्यहाँभित्रको त्यो पक्षले त्यो सरकारै बनाउन नसक्ने स्थितिमा वाम उसलाई शेरबहादुर देउरालाई पहल लगाएर अब हिजो संसदमा 17-17 चोटि प्रधानमन्त्रीको चुनावमा हारेको रामचन्द्र पौडेलले अब शेरबहादुर देउरालाई पनि त्यस्तै बनाउन त खोजेका होइनन् भन्ने उतापट्टि आशंका हुनसक्छ, त्यस्तो आशंका हुनसक्छ क्या नहुने जस्तो भनौँ। अहिले के छ भने, अब मैले यता जसपाको कुरा हेर्दा, जसपाको महन्त ठाकुर र राजेन्द्र महतोको साइडका कुराहरू हेर्दा, हाम्रा मागहरू छन् उसलाई राज रिहाई गर, अरू जेल पर्नेलाई छोड, मुद्दा फिर्ता ल्याऊ, संविधान संशोधन गर भनेर जोसँग हिजो हामीले गरे पनि कसैले पनि त्यो कुरा गरेनन्। त्यस कारण यो काम पुरा नगर्नेसँग हामी जाँदैनौँ, त्यस कारण यो काम पुरा गर्ने जसले पुरा गर्छ उसलाई साथ दिन्छौँ भनेर उनीहरूले बोलिरहेको अवस्थामा, अब नेपाली काङ्ग्रेसलाई जसपाको समर्थन हुने देखिँदैन। अनि यता रामचन्द्र पौडेल, कृष्णप्रसाद सिटौला, उहाँहरू पार्टीका नेताहरूको दबाबमा शेरबहादुर देउवा चाहिँ सरकार बनाउन फराकफुरुक गर्ने, तर सरकार बनाउन अब जसपाले साथ नदिकन हुँदैन। जसपा तयार नहुने स्थिति आयो भने त त्यो त फेरि भनौँ न आफैले प्रत्युत्पादक हुने होइन, अब अनावश्यक नहुने काम गर्छु भनेर अगाडि बढ्ने र फेल हुने भए जस्तो देखिन्छ। भनेपछि शेरबहादुरले फेल गराउने रणनीति पनि हुनसक्छ सिटौला, अब के हुनसक्छ त्यो कोणबाट पनि सोच्ने भयो नि त। त्यहाँ उनीहरूको त तीव्र प्रतिस्पर्धा चलिरहेको हुनाले, अब यता सजपाको कुरा चाहिँ प्रष्ट नभइरहेको अवस्थामा, ल म तयार भएँ र मलाई प्रधानमन्त्री बनाऊ म बनाएँ भनेर उसले गाडी हाँकेर अगाडि जान त उसले आँट गर्न सकेनन् नि त। कुरो त्यो हो कि अब अरूको भन्दा पनि यहीँभित्रको समीकरणमा विश्वास भएन, त्यस कारणले अहिले अब यो तिनवटा दल मिलेर, काङ्ग्रेस, माओवादी केन्द्र र जसपा मिलेर बहुमत पुर्याउने, बहुमतको सरकार बनाउने, त्यसमा शेरबहादुर देउवाले नै अगुवाई गर्ने कुरा चाहिँ पचिरहेको छैन। जस्तो यता महन्त ठाकुरजीहरूले अब शेरबहादुरजीले आफैले गरेर हुन्छ, एक्लै चाहिँ गठबन्धनको सरकार भन्ने अनि आफूले प्रधानमन्त्री चाहिँ तोक्ने त्यसरी हुन्छ? अब यो त अब यतापट्टि महन्त ठाकुरले आफू प्रधानमन्त्री हुने पनि अपेक्षा राखेको देखिन्छ। अब त्यसरी जाने हो भने मलाई प्रधानमन्त्री दिने भयो भने मात्रै म साथ दिन्छु भन्न खोजे जस्तो देखिन्छ महन्त ठाकुरजीको, होइन? त्यसले गर्दा म जान्छु भनेर जाने उनीहरूले चाहिँ भोलि पिठो फर्काइदिए भने के गर्ने? त्यही कारण नहुने कुरामा चाहिँ अब मेरा साथीहरूले मलाई नहुने कुरामा ठेल्दैछन् भन्ने सभापतिलाई लागेको हुनसक्छ नि त। अब नि यो अचम्मको कुरा के छ भने, जब कि सिटौला पनि सांसद छैनन्, रामचन्द्र पौडेल पनि सांसद छैनन्, सांसद भएको शेरबहादुरलाई त्यतातिर चासो छैन, रामचन्द्र पौडेललाई किन यति धेरै चासो भएको? अनि उनीहरूको अब आफ्नो अनि अब यो त अब नेपाली काङ्ग्रेसभित्रकै मान्छेले बुझ्ने कुरा भयो। तर के मान्छेले पनि हामीले हेर्दा चाहिँ के देखिन्छ भने, उहाँहरूले यतापट्टि जसपा तयार नभइकन सरकार बन्दैन, ऊ तयार भइरहेको छैन, दिन प्रतिदिन जसपाका कुराहरू चाहिँ कडा नमिल्ने देखिन्छन् होइन। जस्तो जब नेपाली काङ्ग्रेसले चाहिँ शेरबहादुर देउवालाई अब विकल्प सरकार बनाउने निर्णय दियो, त्यो सुन्ने बित्तिकै उनीहरूले असन्तुष्टि प्रकट गरे, गठबन्धनको सरकार भन्ने, अनि एउटा पार्टीले चाहिँ आफ्नो नेतालाई प्रधानमन्त्री तोकेर हुन्छ, अरू छैनन् प्रधानमन्त्री हुन सक्ने अरू मान्छे छैनन् भन्ने कुरा गरेपछि त उनीहरूले असन्तुष्टि त सुरुमै गरे नि त। अब उनीहरूको असन्तुष्टि, उनीहरूको पनि सहमतिले कसैलाई प्रधानमन्त्री तोक्न तयार भएदेखि तोकेको भए एउटा कुरा हुन्थ्यो, एउटा पार्टीले निर्णय गरेर प्रधानमन्त्री तोक्ने अनि अर्को सानो पार्टीले त्यसलाई नमानेपछि त त्यो त फेल हुन्छ। यसरी अरूले नमानिरहेको स्थितिमा अब मेरा साथीहरूले मलाई दबाब दिए, मलाई यो काम गर भनेर फुर्क्याए, मलाई प्रेरित गरे भनेर मैले
जाँदा ठिक हुँदैन म भोलि मलाई नि नोक्सान हुन्छ भन्ने ढङ्गले उनले सोचेको हुनसक्छ नि त। अब यही विषयमा रामचन्द्र पौडेल र महन्त ठाकुरको भेट भयो। महन्त ठाकुरले यही कुरा आपत्ति जनाइसकेपछि गठबन्धनको सरकार बनाउने तर पार्टीको प्रधानमन्त्री चाहिँ तिमीहरूले आफ्नो पार्टीको तोक्ने भनेर उनले आपत्ति जनाएपछि रामचन्द्र पौडेलले शेरबहादुर तोके होइन विकल्प बारेमा छलफल हुन सक्छ भनेपछि रामचन्द्र पौडेलले किन केपी ओलीको सरकार विरुद्ध यसरी जद्दोजिहाद छ? त्यो भन्दा पनि अब यसमा अब कहिले कहिले एक तिरले दुई शिकार गर्न खोजेको पनि हुनसक्छ। के हुनसक्छ त्यो एक अब तिरले अब भयो भने अब सरकारलाई केपी ओलीको सरकार ढाल्ने भोलि उनी गइसकेपछि ल अर्कोले चाहिँ शेरबहादुर देवा होइन महन्त ठाकुरलाई बनाउनुपर्छ भनेर अड्डी कसेपछि त अब बनाउँछु भनेर गएपछि त आफूले छोडेर पनि बनाउनु दिनु पऱ्यो अनि एकचोटि केपिओलीलाई पनि ढाल्ने शेरबहादुरलाई ढाल्ने दुइटै कुरा एउटा तिरले दुई ढल्न सक्ने भयो नि। अब म बनाउँछु मैले जसरी पनि अब एउटा विकल्पमा सरकार दिन्छु भनेर गइसकेपछि आफूलाई समर्थन प्राप्त भएन भने अर्कोलाई समर्थन दिएर भयो भने त गर्नु त पर्यो। अब म बनाउँछु सरकार भनेपछि त आफू प्रधानमन्त्री नभए पनि अर्कोलाई प्रधानमन्त्री बनाएर भए पनि जानु त पर्यो। तर उनले केपी ओलीको सरकार राख्ने हो भने संविधान पनि ध्वस्त हुन्छ व्यवस्था पनि ध्वस्त हुन्छ सबै कुरा केपी ओलीले चाहिँ ध्वस्त पार्छ यिनलाई चाँडो हटाउनुपर्छ भनेर लागेको लागि छ रामचन्द्र। त्यो बेकारमा उनीहरूले बढी बुझेका छन् क्या यस्तो ठिक छ। अब प्रधानमन्त्रीले जुन ढङ्गले कार्यकारी अधिकार सम्पन्न प्रधानमन्त्रीले अब संसदीय प्रणाली भनेको प्रणालीमा प्रधानमन्त्री त्यति बहुमत प्राप्त प्रधानमन्त्रीले चुनावमा जान किन हुँदैन भन्ने हुन्छ तर त्यो चुनावमा जान सकिन्छ भन्ने ठानेर उनले त्यो विघटन र चुनावको घोषणा गरे। अपसी सर्वोच्चले त्यो हुँदैन भनेपछि त्यो पनि उनले लुरुक्क माने भनेपछि त प्रतिगमन नै गर्ने इच्छा भएको भए त उपद्रव गरिहाल्दैन होइन। उनको त के भने उनको राजनीतिक कारणले उनले विघटन र चुनावको आवश्यक ठाने। अब संविधानमा लेखिएको कुराले त्यो दिएन व्याख्या गरेर सर्वोच्च तयार भएन व्याख्या गरेर बाटो दिन तयार भएन लेखिएको कुराले त्यो दिएन। अब त्यो नदिएको कुरालाई यो पुनर्स्थापना भयो भन्दा केपी ओलीले एक शब्द पनि त्यसको विरोधमा त बोलेको देखिएन होइन त्यसलाई लागू नगर्न कोसिस गरेको पनि देखिएन त्यस कारण प्रतिगमन भयो भनेर भन्नुभयो। एउटा राजनीतिक उसले राजनीतिक भनौँ असम्भव राजनीतिक इच्छा गरेछ गलत इच्छा गरेछ भन्ने कुरापट्टि बुझ्ने कुरा हो। अब प्रतिगमन भन्दा पनि केपी ओलीको संसद विघटन गरेर चुनावमा जाने इच्छा अत्यन्त तीव्र भयो जहाँ संविधानले पनि ठाउँ दिन नसक्ने किसिमको तीव्र इच्छा भयो। अब त्यसलाई सर्वोच्चले सच्याइदियो अब त्यसलाई सच्याएको कुरालाई प्रधानमन्त्रीले माने त्यो उनको राजनीतिक आकाङ्क्षा मात्रै तीव्र भएको राजनीतिक आकाङ्क्षा राजनीतिक आसक्ति रह्यो क्या विघटन र चुनावको आसक्ति बढी भयो त्यो आसक्तिले गर्दा बाधा विरोध प्रधानमन्त्रीले देख्न सकेन यसरी बुझे पनि त हुन्छ नि त प्रतिगमनै हो भनेर त्यसैमा चाहिँ ठहर लगाउनु पर्छ भन्ने हो। र अब कैचोटि कतिपय नेताहरूको संसद विघटन गरेर चुनावमा जाने कुराहरू बदर भएको छ जस्तो प्रधानमन्त्री मनोनयन अधिकारको पनि बदर भएको छ संविधानमा लेखेर पनि बदर भएको छ। अब लेखेर पनि बदर भएको छ भने नलेखेको त व्याख्या गरेर सदर गर्ने ठाउँमा नलेखेको कुरा त झनै बदर भइदियो अनि यसलाई त्यसरी हेरे पनि त हुने हो नि। त्यस कारणले यो उहाँहरूले उनीहरूको अब हेर्नु राजनीतिमा अब विभिन्न किसिमका उद्देश्यहरू हुनसक्छन् विभिन्न किसिमको चालहरू चल्न सक्छन् होइन पूर्व हल्ला गरेर पश्चिममा हमला गर्न खोजे जस्तो होइन शेरबहादुरलाई प्रधानमन्त्रीमा पठाए जस्तो गर्ने पछि शेरबहादुर प्रधानमन्त्री नहुने अर्को प्रधानमन्त्री हुने केपी ओलीलाई पनि ढाल्ने शेरबहादुरलाई पनि ढाल्ने जस्तो कुरा पनि हुन्छ कि यस्तो पनि गर्छन् कि अब मैले त यो बाटो लिएँ अब मलाई माने पनि सरकार हुन्छ मलाई नमाने पनि सरकार बनाउँछु भनेर जानु पर्यो त्यसो गर्दा अब सरकार बनाउँछु भनेर मसक्क आँटेर गएपछि त आफूले छोडेर भए पनि त सरकार बनाउनु पर्यो नि त। अब यसमा राष्ट्रिय कुरा त गरियो अन्तर्राष्ट्रिय खेल कतिको भएको देख्नुहुन्छ जस्तो केही दिन अगाडि तिनजना पूर्व प्रधानमन्त्रीहरू भारतीय दूतावासमा गए भन्ने कुराहरू पनि आए प्रचण्ड माधव नेपाल बाबुरामहरू भारतीय दूतावासमा गएको कुराहरू सार्वजनिक भए त्यहाँ गएपछि काङ्ग्रेसले यो निर्णय गर्यो भन्ने कुराहरू पनि आए राष्ट्रिय बाहेक अन्तर्राष्ट्रिय रूपमा पनि तपाईँ देख्नुहुन्छ। अवश्य स्वाभाविक छ कि अब यसलाई अब गठबन्धन सरकार बनाएर जाने इच्छा विदेशीहरूको छ गठबन्धन सरकार बनाएर अब गठबन्धन कस्तो केपी इतरको गठबन्धन अब केपी इतरकै गठबन्धन बनाएर जाने र
अर्ली इलेक्सन अथवा छिटो इलेक्सनमा जाओस् अथवा केपीकै नेतृत्वमा छिटो इलेक्सनमा जाओस् भन्ने पनि विदेशीहरूको चाहना देखिँदैन। अब त्यसले गर्दा चाहिँ अहिले चाँडै भनौँ न अहिले गठबन्धनको सरकार बनोस् भन्ने कुरामा विदेशीहरूको आशीर्वाद होला, प्रयत्न होला, त्यसले दबाब पनि होला, अब त्यस कारणले पनि त्यस्तो भएको हुनसक्ला होइन। अब त्यो भित्रको देशभित्रको आफ्नो पार्टीगत इन्ट्रेस्ट चाहिँ त्यससँग बाजेर पनि त्यसमा अगाडि बढ्न नसकेको हुनसक्छ, अथवा जा भने पनि अर्को पक्ष तयार नभएकोले पनि शेरबहादुर देउवा चाहिँ पार्टीले निर्णय गरे पनि प्रक्रियाको टुङ्गो लागेन भनेर निष्क्रिय बसेको हुनसक्छ होइन। धेरै कारणहरू छन् यस्तो, एउटा मात्रै नभएर बाह्य कारणहरू पनि हो अवश्य नै छन्, भित्री कारणहरू पनि छन् होइन। उनीहरूले आफ्नो समस्या आफ्नो स्वार्थलाई त हेर्छन् नि त, आफ्नो स्वार्थलाई हेर्दा नि हेरेर नै बाहिरकाहरूको स्वार्थलाई पनि सघाउने हो, आफू बलि गरेर बाहिरको स्वार्थ त पुरा गर्दैनन् होइन। त्यसै कारण यस्तो भएको हुन्छ। त्यसो भए केपी ओली विरुद्धको अविश्वासको प्रस्ताव अथवा अर्को सत्ता समीकरण अथवा केपी इतरको सरकार बनाउन भ्यागुताको धारणी चाहिँ किन भइरहेछ, त किन पुग्न सकेका छन् यिनीहरू, कहाँबाट के बिग्रिया छ, के गडबड भएको छ र यस्तो भइरहेछ? अनि मैले भनौँ अब ठ्याक्कै भ्यागुताको धारणी यसो, अब दुई तिनवटा कुरा के छ भने, पहिलो कुरा त नेपाली काङ्ग्रेसमा खास गरिकन सभापति देउवालले अहिले अब यो दुइटै नजिकमा पुगेको नेकपाले त बहु स्थिर सरकार दिएन भने, हामी जस्तो जोडजाड भएको सरकारले कन्डिसनमा गठबन्धन बनाएको सरकारले कसरी स्थिरता दिन सक्छ भनेर उनीहरूको चाहिँ यो एउटा सरकारमा जानु भनेको बदनामी कमाउनु हो, दुई चार महिनामा सर्ने त्यसपछि अर्को सरकार बन्छ, फेरि झन्झट हुन्छ, पार्टी त्यसरी गइसकेपछि अब पार्टीले चुनाव पनि गर्न नपाउने, अर्को दलले चुनाव गर्ने स्थिति सिर्जना हुने पनि स्थिति आउन सक्ला भन्ने अनुमान नेपाली काङ्ग्रेसमा पनि भएको हुनसक्छ। त्यस कारण उनीहरू बरु चुनावै बेटर हो, बरु ढिलो छिटो चुनावै होस् भन्ने पक्षमा उनीहरू छन् होइन। त्यसले गर्दा अब भनौँ न समाजवादी जनता दलका साथीहरूले पनि यही जिरह गरेको तर्क राखेको सुनेको थिएँ मैले। त्यत्रो ठुलोले त बहुमत भएकोले त स्थिरता दिएन, हामीले कसरी स्थिरता दिने भन्ने पनि उसले कुरा गरिरहेको छन्। फेरि उनीहरूको आफ्नै मागहरू छन्, एउटा पक्ष छ मागको आधारमा गठबन्धन गर्ने, अर्को पक्ष छ केपीको विरोधमा निशर्त गठबन्धन गर्ने, उपेन्द्र र बाबुराम र उपेन्द्र त्यो पक्षमा छन्। अरूहरू चाहिँ आफ्नो मागहरू सांसदको रिहाई, अरू चौधरीको रिहाई, मुद्दा खारेज अनि यस्तो भएको हुनाले गर्दा त्यहाँ कुरो मिलिरहेको छैन। त्यसले गर्दा सरकार बनेपछि पनि सरकार चल्ने स्थिर सरकार ढङ्गले सरकार चल्ने त्यही सरकारले चुनावमा जाने स्थिति नदेखेकोले नेपाली काङ्ग्रेसले पहल नगरेको होला जस्तो मलाई लाग्छ। अब नेपाली काङ्ग्रेसले औपचारिक निर्णय गर्यो तर कतिपयले के भन्थ्यो भने केपी ओली र देउबाको बिचमा अघोषित एकता छ, यिनीहरूले कुनै न कुनै रूपले एकता गरेका छन् अथवा लेनदेनका हुन् अथवा केहीका, यसले के देखिन्छ त? नेपाली काङ्ग्रेसले औपचारिक निर्णय गर्यो तर पहललाई त्यति पहल कदमी ल्याएको देखिँदैन, शेरबहादुर र केपीको बिचमा अघोषित सम्झौता थियो भन्नेहरूलाई बल पुग्ने सम्भावना त देखिएन नि त। एउटा कुरा अब विभिन्नहरूको त उनीहरू के होला त्यो मलाई पनि त्यो थाहा छैन, तर के भने अब दुइटै नेताको आफआफ्नो पार्टी आफआफ्नो गुटको इन्ट्रेस्टलाई उनीहरूले अगाडि सारिरहेका छन्। अब देउवाले पनि अब यो अहिले हिजोको नेकपा विभाजित भएको अवस्थामा चुनावमा गएदेखि मेजोरिटी अथवा लार्जेस्ट पार्टी बन्न सक्छ नेपाली काङ्ग्रेस भन्ने आकलनले त्यो गरेको पनि हुनसक्छ होइन। उनीहरूले त अहिले यो भनौँ न गुन्द्रुकमा जात फाल्ने, दुई चार महिनाको लागि प्रधानमन्त्री बन्ने, त्यसपछि सरकार ढल्छ, त्यसपछि अर्काले नै चुनाव गराउँछ, अनि बदनामी खपेर चुनावमा जाँदाखेरि त्यस बेला के हुने हो के हुने वा अर्को गठबन्धन बनेर हिजोको जस्तै पुनर्मुसीको भावमा पुर्याइदिने हुन् कि भन्ने डर भएकोले उनी यो विभाजनकै बेलामा चाहिँ चुनाव भएदेखि अब नेपाली काङ्ग्रेसलाई फाइदा हुन्थ्यो भन्ने ढङ्गले सोचेको हुनुपर्छ सभापति देउवाले होइन। अरू पनि के शङ्का आशङ्काहरू आफूभित्रकै भनौँ न डिबेटमा पनि पार्टीभित्रकै समूहहरूसँगको प्रतिद्वन्दीहरूसँगको पनि उनीहरूको पनि केही दाउपेच छ कि भनेर सोचेका पनि होलान्। अनि भोलि त्यो नीति लिँदा के हुन्छ
समग्रता काङ्ग्रेसलाई के हुन्छ, मेरै नेतृत्वको काङ्ग्रेस पार्टीलाई के हुन्छ भनेर पनि सोचेका होलान्। किनभने यो उनीहरूको आफ्नो पार्टीगत अथवा गुड गट इन्ट्रेस्ट स्वार्थ को कारणले उनीहरू खास गरिकन नेपाली काङ्ग्रेस पनि मन्तहरू पनि गठबन्धन बनाइहाल्ने ठाउँमा बनाउने ठाउँमा त्यति पहल सक्रियता लिएको देखिँदैन क्या। त्यो हो भने नेपाली काङ्ग्रेसमाथि महन्तको पार्टी जसपा र माओवादीले आरोप लगाउँथ्यो कि काङ्ग्रेसले पहल गरेन, प्रमुख प्रतिपक्षी दलको हिसाबले पनि काङ्ग्रेसले अग्रसरता लिएन भनेर आरोप लाग्थ्यो, काङ्ग्रेसले औपचारिक निर्णय गर्यो, त्यसपछि बल त माओवादी र जसपाकोमा फालिदिउने हामीले भन्यौँ, माओवादीले अग्रसरतै लिएन, माओवादीले जसरी गर्ला त्यसरी गर्न जसरी सोचेको थियो नि त्यसरी गर्न सकेन, जसपाले प्रधानमन्त्री आफै दाबी गरेपछि यो हुँदैन भनेर भनिसकेपछि यिनीहरूको अलमल अब कहाँ गएर ठुङ्गिन्छ? होइन, अब यो अन्तत गर्दा के हो भने प्रचण्डहरूले यहाँ कसले गरिरहेको छ त अलमल, समर्थन फिर्ता लिने ठाउँमा मा जान पर्ने स्थिति देखिन्छ, पहिलो प्रचण्डहरूको हातमा अड्केको छ यो त्यहीँ हो। किनभने नेपाली काङ्ग्रेसले भन्छ अब जोसँग मिलेर भोलि सरकार चलाउनुहुन्छ त्यसले अब केपी ओलीको सरकारलाई दिएको समर्थन फिर्ता नलिने, अनि हामीले नै अविश्वासको प्रस्ताव राखेर जानु त ठिक भएन। जस्तो पहिले त्यस्तै भएको थियो नि, अब माओवादी प्रचण्डका मान्छेहरू काङ्ग्रेसको सरकारमा थिए, यता केपीहरूसँग चाहिँ गठबन्धन र पार्टी एकता भयो होइन, धेरै पछि मात्रै उनीहरूले मान्छे फिर्ता गरे होइन, गठबन्धनकामा रहिन्जेल त प्रचण्डका मान्छेहरू के काङ्ग्रेसको सरकारमै थिए नि त होइन। अब त्यस्तै स्थिति हिजो भएकोले उनीहरूले विश्वास गर्न सकिरहेका छैन। भनेपछि यो अकर्मण नेता यो सबै डेडलक यो चाहिँ हलवट गएर गोरु पिनेका माओवादी र प्रचण्डबाट भएको छ भनेर हामी कन्क्लुजनमा पुग्छौँ। अहिले त्यही बुझिन्छ क्या, किनभने उनीहरूले यस्तो होइन, उनीहरूलाई चुनावमा यति डर थियो भने हिजै किन सम्झौता गरेन होइन, अहिले उनीहरू त छोटो दृष्टिकोणका मान्छेहरू, अल्प दृष्टिकोणका मान्छे रहेछन्, टाढासम्म हेर्न नसक्ने मान्छे रहेछन्, अब यस्तो हुन्छ भन्ने नहेरिकन आफ्नो कुराहरूलाई चाहिँ स्वार्थलाई पेलिहाल्ने, अब अहिले आएर अब उनले फिर्ता नलिएर अब पुरै कार्यकालभरि केपीको सरकार चल्ने र उनले नै दुई वर्ष पुगेपछि बाँकी सबै गरेर चुनावमा रेगुलर चुनावमा जाने हो भने त अब यो अहिलेसम्म गरेको सारा उपद्रव चाहिँ व्यर्थ भयो नि त, यसको पनि त दोष त प्रचण्डमाथि पर्छ। यदि यस्तै गर्नु थियो भने किन हिजो झगडा गरे, यत्रो वितण्डा किन मचाएको होइन? त्यही कारण यो उनीहरूले चाहिँ विश्वासको समर्थन फिर्ता लिए भने त्यसपछि विश्वास मलाई लाग्छ त्यसपछि खेल अगाडि बढ्थ्यो, अलिक अगाडि बढ्थ्यो। भनेपछि अनिर्णयको बन्दी माओवादी र प्रचण्ड हो भन्ने त अहिले उहाँहरूले नि हिजो कि त उहाँहरूले हिजो नसोचिकन कदम चालेकोले अथवा के उहाँहरूले अहिले बढी आशंका गरेकोले। तर प्रचण्ड र यही बिचमा समर्थन फिर्ता लिन्छु भन्दाखेरि हेगको एउटा त्रास फैलाइयो अरे केपी ओलीको तर्फबाट, सँगसँगै प्रचण्डको त्यो क्यान्टोनमेन्टको 34 अर्बको फाइल खुल्छ भनेर धम्की दिइसकेपछि प्रचण्ड तर्सेर पछि हटे भन्नेहरू छन्, लाग्छ तपाईँलाई त्यस्तो? अरू यस्तो अब मलाई थाहा छैन, यस्तो अब यस्ता धेरै हल्लाहरू हुन सक्लान् होइन, अब यस्तो कुरा जम्मै कुरो त हिजो प्रचण्डलाई थाहा थियो नि त, यस्तो सिसाको घरमा बस्ने मान्छेले झगडा किन गरे त, यो त खालि कसैको अरू कसैको स्वार्थमा उनले केपीको विरोधमा नै गतिविधि गरेको देखिन्छ नि त, उनले क्यान्टोनमेन्ट पनि हल्ला पनि 2 वर्ष अगाडिदेखि पनि भएकै हो होइन, अब हेगको कुरा पनि हिजोदेखि चर्चा चलेकै हो, अब त्यसैबाट नै डराउनु थियो भने अहिले किन डराएको त, हिजै डराएर हिजै नै मिलेर गएको भए हुन्थ्यो नि, हिजै नै प्रधानमन्त्री नभइकन हिजै नै तत्कालै मागेको कुरा पुरा नभइकन चाहिँ पार्टी फोड्ने तहमा अगाडि बढ्नुहुने थियो, थिएन नि त, त्यसैले पनि प्रचण्डको चाहिँ अल्पदृष्टि नै प्रमाणित गर्छ क्या, उनको नेतृत्व क्षमतामै प्रश्न उठ्छ क्या, त्यस्तो त्यसले पनि किन, यदि त्यस्तो होइन यो फतुरो लगाएको हो भने उनले विश्वासको मत फिर्ता लिनु पर्यो, विश्वास फिर्ता लिनु पर्यो, उनले राजीनामा दिन्छु भनेका छन्, त्यसपछि सरकार बनाएर जानु पर्यो, अब बहुमत सरकार भयो भने म प्रतिपक्षमा बसेरै जान्छु भनेर केपी ओलीले भनेको त म धेरैचोटि मैले सुनेको छु होइन। प्रचण्ड किन यस्तो अवस्थामा पुगे कि हिजोको प्रचण्ड 62-63 बालुवाटारमा प्रकट हुँदाका प्रचण्ड बिस्तारै यो अवस्थामा किन यस्तो बोल्छन्, त्यही अब्जस हुन्छ, त्यही बोली प्रचण्डको विवाद बन्छ, काम गर्छन् त्यही काम विवाद बन्छ, प्रचण्ड जे गर्छन् किन विवाद हुन्छ? यसो नि अब उनी आफ्नो भनौँ न एउटा कलेक्टिभ आफ्नो पार्टीको अथवा आफ्ना सहकर्मीहरूको एउटा कलेक्टिभ डिसिजनबाट निर्णय लिन्नन् क्यारे एक,
दुई विभिन्न शक्तिहरूको सल्लाहलाई ग्रहण गर्छन् क्या अरे होइन शक्तिहरू भने अझै खुलेर छन् उनले जो छ हिजो 10 वर्ष जहाँ बसेर दाल भात खाए डु खाए जसको सल्लाह लिएर उनीहरूले हिजो कथित क्रान्तिको नाटक रचे तिनीहरूसँगको उहाँको सम्बन्ध त टुट्या छैन नि त अहिले पनि प्रचण्ड भारतकै सल्लाह अनुसार काम गर्छन् अरे त्यो त्यो ऋणबाट त मुक्त भएका छैन नि त त्यो ऋणबाट मुक्त भएका छैन उनीहरू होइन अब त्यो ऋणले गर्दा त्यो ऋणको पासोमा त छन् नि उनी डेट ट्र्याप भने जस्तो इन्डियाको डेट ट्र्याप त उनलाई छ नि त अब ऋण ऋणको पासोमा छन् उनी अब त्यसले गर्दा कतिपय उनीहरूको त्यो कारणले गर्दा केही निर्णय गर्छन् होला अनि पछि त्यो कुरा मिल्दैन वस्तुस्थितिसँग त्यही कारणले एउटा अब त्यो कुरा पछि खुलेर आउँदै आउला होइन सर अनुमान अहिले अझै लुकेका कुराहरू छन् प्रचण्डका होइन छन् नि अब अब व्यक्तिले कसले कसरी निर्णय लिएको छ भन्ने कुरा अहिले तपाईँ हामीले अनुमान गरौँला समयक्रममा त्यो वास्तविकता देखिन्छ आज अनुमान गरे पनि भोलि वास्तविकता के हो त्यो देखिन्छ त्यस कारण अनुमानको पछि बढी जानुभन्दा पनि उनले हिजो हिजैदेखि चाहिँ भनौँ न कसैको दबाबमा कसैको आवश्यकताको निम्ति नसोचिकन कति काम गरे अहिले अब त्यो कामको परिणाम सोच्दाखेरि उनी डराइरहेका होलान् होइन कि त हिजोकै हिजो चाहिँ गलत निर्णय लिएकोमा उनी त्यसलाई सुधार्ने ठाउँमा छन् कि होइन कि त्यो सुधारेर जान सक्नु पऱ्यो कि होइन भनेदेखि उनले जुन ढङ्गले गए आँट गरेर अगाडि बढ्नु पऱ्यो अब नि जस्तो त्यही कारण यो उनको लिडरसिप क्षमताकै समस्या हो प्रचण्डले नि कहिले कम्फर्टेबल सरकार भने त्यही विवादमा तानिए अहिले पछिल्लो समयमा आएर कपिलवस्तुमा पुगेर प्रचण्डले हिन्दीमा भाषण गर्दै त्यो पनि चौतर्फी आलोचना भएको छ केही समय अगाडि पूर्व राजा ज्ञानेन्द्र भारतमा पुगेर हिन्दीमा प्रश्न सोद्धा आई डोन्ट नो हिन्दी मलाई हिन्दी आउँदैन भनेर ज्ञानेन्द्रले भनेको भिडियो नै भाइरल भएको छ प्रचण्डले कपिलवस्तुमा पुगेर भारतका मिडियाहरूले पनि बुझुन् भारतका मिडियाले म आउने भनेर हिन्दीमा प्रचार प्रसार गरेका थिए अनि अब मैले पनि हिन्दीमा भाषण गर्नुपर्छ भनेर प्रचण्डले हिन्दीमा भाषण गरेँ यो पनि विवादमा आएको छ यसलाई कसरी अनि यस्तो कुरा के भने यो उनले नेपाली जनतालाई बुझाउने भने भोजपुरीमा बुझ बोलेको भए हुन्थ्यो नि त किनभने कपिलवस्तु साइडतिर त भोजपुरी बोल्छन् अवधि बोल्छन् भोजपुरी भन्दा पनि अवधि बोल्छन् त अवधिमै बोले भए हुन्थ्यो नि त अवधिमै भाषण लेखेर पढेको भए हुन्थ्यो नि त हिन्दी भाषा त्यहाँको मान्छेको भाषै होइन नेपालको नेपालमा हिन्दी बोल्ने कुनै कम्युनिटी नै छैन कुनै समुदाय नै छैन नेपालका मधेसीहरू कि त मैथिली बोल्छन् कि त भोजपुरी बोल्छन् कि त बज्जिका बोल्छन् कि त अवधि बोल्छन् होइन अरू भाषा त बोल्दैन तर भारतका मिडियाले बुझाउनु पऱ्यो उनीहरूले म आउने प्रचार प्रसार गरेका थिए भन्दै होइन अब त्यो वैयाद कुरा तिनले अनि यसो गर्ने हो भने अब एउटा के गर्दा चाहिँ राष्ट्रिय हित हुन्छ राष्ट्रिय स्वाभिमान बढ्छ भन्ने पनि सोच्नु पऱ्यो नि त अब उनले त्यो थियो भने त उनले नेपालीमै बोलेर भारतीय मिडियाका छ नि त उनको भाषामा चाहिँ अङ्ग्रेजीमा ट्रान्सलेट गरेर त्यो पेपर दिए भइहाल्थ्यो नि नेपालीमा बोल्ने बुझ्दैन भनेदेखि त्यसको उनको भावार्थ के हो त्यसको अनुवाद बनाएर उनीहरूलाई बाँडे भइहाल्यो नि पत्रकारहरूलाई अनि टुटेफुटेको अङ्ग्रेजीमा उनले पनि जवाब दिन नसक्ने होइनन् उनले पनि जवाब दिन सकिहाल्थे होइन अब भएन अवधि भाषामा बोलेको हुन्थ्यो जनता स्थानीय जनताको बोलीमा बोलेको हुन्थ्यो उनी अवधि बोल्न सक्दैनथे भने अवधि उनले बोल्ने भाषण एक दुईपनाको भाषण अवधिमा अनुवाद गरेर अवधि भाषण पढेको भए पनि भइहाल्थ्यो अनि उनले चाहिँ यो त्यहाँ आफ्नो नेपाली जनताको मातृभाषा भन्न बोल्ने अनि विदेशी राष्ट्रभाषालाई लिएर बोल्ने अब अङ्ग्रेजी त एउटा अन्तर्राष्ट्रिय भाषाको रूपमा लिएको छन् होइन अब त्यो बेग्लै कुरा हो अब तर यहाँ त हिन्दी भाषा त हाम्रो अन्तर्राष्ट्रिय भाषा होइन एउटा विदेशी भाषा होइन र हिन्दी भाषा बोल्ने नेपालमा कुनै कम्युनिटी छैन हाम्रो मधेसी आर्यहरूले हाम्रो मधेसी जनताले भोजपुरी अवधि बज्जिका र अवधि बोल्छ मैथिली अवधि भोजपुरी बज्जिका बोल्छ उनीहरूको मातृभाषा त्यो कि त ती भाषामा बोल्नु पऱ्यो होइन होइन भने नेपालीमा बोल्ने अङ्ग्रेजीमा उनीहरूलाई दिने अथवा अवधिमा बोल्ने र अवधि नै दिने उन भारतीयहरूले त अवधि पनि बुझिहाल्छ त्यति गरी त भइहाल्थ्यो मकसद के होला त प्रचण्डको हिन्दीमा कसलाई खुसी पार्यो यो त के भने अब बाहिर त मैले जनतालाई बुझ्ने भाषा बोलेँ भने पनि उनले नेपाली नेपालको संविधानको नेपालको नेपाली जनताको भावनाको सम्मान गरेन स्थानीय जनताको भावनालाई सम्मान गर्थे भने उनले अवधिमा बोल्नु पर्थ्यो नेपाली पुरा सिङ्गो जनताको भाषा सम्मान गर्थे भने नेपालीमा बोल्नु पर्थ्यो होइन अब यदि भारतीय पत्रकार र भारतीय मिडियाले बुझ्दैन थियो भने जेमा बोल्यो भने अङ्ग्रेजीको ट्रान्सलेसन दिएको भए हुन्थ्यो भइहाल्थ्यो नि उनले बोल्नेको सम्मानको लागि बोल्यो होला अनि यिनले जो
अब यो हाम्रै मान्छे हो भनेर देखाउनको निम्ति बोलेका होलान् त भारतीय शासकहरूलाई हाम्रै मान्छे हो भनेर बुझाउनको निम्ति होइन म कम्फर्टेबल होइन म त मेरो भन रोटीबेटीभित्रमा पर्ने हो भनेर बोलेका होलान् नि त अनि यता कम्फर्टेबल बोल्दा त्यत्रो आपत्ति भएको थियो यो बोल्दा झन् आपत्ति होला भनेर प्रचण्ड जत्रो लिडरसिपले त्यो लेभलको नेताले बुझ्नुपर्ने होइन एउटा जब मान्छे अब भनौँ न एभ्रिथिङ इज राइट इन लभ एन्ड वार भने जस्तै उनी जुन ढङ्गले विदेशीहरूसँगको लभमा परेका छन् त्यसमा एभ्रिथिङ इज राइट अब त्यसमा उनलाई अरू केही अप्ठ्यारो लागेन होइन त्यस कारणले उसले त्यो सोच्नुपर्ने छ त्यतापट्टि हामी केही नहुन् उनका ती सबै कुराहरूको चाहिँ अब नेपाली जनताको भावना अनुकूल रहेनन् नेपाली जनताको भावना अनुसार हुँदैन उनले अवधिमा बोल्नु पर्थ्यो अथवा नेपालीमा बोल्नु पर्थ्यो नेपाली जनताको सम्मान भन्दा पनि अरू कसैको विदेशीको सम्मानका लागि प्रचण्ड बोले भन्ने कुरामा हामी अरूलाई सजिलो पार्ने अरूलाई खुसी पार्ने नेपाली जनतालाई खुसी पार्न होइन अरूलाई खुसी पार्नु जस्तो केही दिन अगाडि केही समय अगाडि पूर्व राजाको मैले भनिहालेँ नि पूर्व राजालाई हिन्दीमा प्रश्न सोद्धा आई डोन्ट नो हिन्दी भन्ने राजाले बोलेको कुरा सार्वजनिक हुँदा राजाप्रति मान्छेको चाहिने सहानुभूति थियो प्रचण्डले त्यसो बोल्दा प्रचण्डप्रति मान्छे खनिए यसो उनले यो पनि हुनसक्छ राजासँग भिन्नता देखाउन पनि हिन्दी बोलेको हुनसक्छ यो राजा नेपाली हो अब यो यसले चाहिँ हिन्दी बोलेन हिन्दीलाई सम्मान गरेन भनेर उनले चाहिँ हिन्दीलाई सम्मान गरेर राजाभन्दा भिन्न देखाउन खोजे तर यो नकारात्मक कुरा भइदियो त्यो हुनसक्छ अनि केपी ओलीमाथि प्रश्न उठिरहँदा प्रचण्डले यसरी प्रहार गरिरहेका छन् प्रचण्डका अर्का सहकर्मी जो तपाईँहरूले बारम्बार भन्नुहुन्छ जनयुद्ध भारतमा बसेर गरियो भारतको हितको लागि गरियो नेपालको चाहिँ अहितको लागि गरियो भनेर भनिरहँदा प्रचण्ड यो किसिमको हरकत गर्छन् बाबुराम चाहिँ केपी ओलीलाई लगातार हरेक दिन जसो भस्मासुरको आरोप लाउँछन् हिटलरको आरोप लाउँछन् हिजोसम्म पनि बाबुरामको निरन्तरता छ ओलीतन्त्रको घाँस खाइन्न भनेर बाबुराम भन्छन् उता महन्त र राजेन्द्र महतो वार्ता मिल्न लागिसक्यो सकारात्मक भइसक्यो भन्छन् बाबुरामको रोल के हो अरे अब बाबुराम अरे हिजैदेखि उनले कसको इन्ट्रेस्टमा काम गर्छन् भन्ने कुरा हो जस्तो नेपालमा नेपालको अहिलेको स्थितिमा नेपाली जनताले लड्ने भनेका दुईवटा कुराहरू हुन् होइन एउटा डेमोक्रेसीको निम्ति लड्ने हो साथसाथै राष्ट्रियताको निम्ति पनि लड्ने हो यसो अब हाम्रो जस्तो भनौँ न हाम्रो भारतैबाट हाम्रो त्यत्रो 400 वर्ग किलोमिटर जग्गा कब्जा भएको छ 70 ठाउँमा अतिक्रमण भएको छ विभिन्न हिसाबमा हामीसँग असमान व्यवहार छ होइन अब हामीमाथि थिचोमिचो छ उसको अब यसको भन्ने साध्य छैन अब यस्तो स्थितिमा यी कुराहरूलाई हल गर्न समाधान गर्नपट्टि लाग्नु भनेको राष्ट्रियताको निम्ति लाग्नु हो होइन साथसाथै डेमोक्रेसीलाई पनि बलियो बनाउने हो अब यी कुराहरूको मिचिएका कुरालाई सघाउ पुग्ने ढङ्गले काम गर्नु राष्ट्रियतामाथि विदेशीहरूलाई घोडा चढ्न दिनु हो होइन त्यो त राष्ट्रियताको विपक्षमा भयो नि त त्यही कारण अहिले हामीले अहिले डेमोक्रेसीको निम्ति लड्नुको साथसाथै राष्ट्रियताको निम्ति पनि लड्नुपर्ने हुन्छ अहिले भनौँ न सुगौली सन्धि पश्चात भारतले नेपालमाथि ठुलो भनौँ न ठुलो पैमानाको भनौँ न अतिक्रमण गर्यो ठुलो चोकटोल कब्जा गर्यो भूमिको ठुलो चोकटोल कब्जा यस्तो सुगौली सन्धि पश्चात भएको थिएन अरू सुगौली सन्धि पश्चात बाँके बर्दिया कैलाली कञ्चनपुर ब्रिटिस इन्डियाले नेपाललाई दिएको थियो होइन अरू एक दुई ठाउँमा पनि जमिनहरू उसले फिर्ता गरेको थियो अहिले त के भयो भने सुगौली सन्धि पछि भारत स्वतन्त्र भएपछि यो हुँदै नहुनु पर्ने होइन इतिहासको उल्टो दिशामा भारत सरकारको व्यवहार भइरहेको छ होइन त यस्तो स्थितिमा भारतीय दादागिरी भारतीय थिचोमिचो भारतीय अतिक्रमण भारतीय कब्जाको विरोधमा दृढतापूर्वक उभिँदै जनतालाई पनि हक अधिकार सम्पन्न बनाउँदै जानुपर्नेमा होइन अब विदेशीहरूको थिचोमिचोप्रति संवेदनशील नहुने र डेमोक्रेसीको नाउँमा कुखुरा मात्रै यस ढङ्गले अगाडि बढाउने कि हाम्रो राष्ट्रियताको कुरो पछि पर्ने अहिले जुन ढङ्गले बाबुरामहरूले जुन ढङ्गले भनौँ कुरा गरिरहेका छन् उनीहरूलाई अब डेमोक्रेसीको कुरालाई उछालेर राष्ट्रियताको कुरालाई चाहिँ छोप्न खोजे जस्तो देखिन्छ कि ठिक छ अहिले हाम्रोमा हरेक हिसाबले राष्ट्रियताको कुरा झन् चर्को भएर गएको छ यसको माने डेमोक्रेसी जनअधिकारको कुरा कमजोर गर्नुपर्छ भनेको होइन तर राष्ट्रियता त हाम्रो
त्यत्रो भूमि नै 400 वर्ग किलोमिटर भूमि नै कब्जा भयो 70-72 ठाउँमा पहिलेदेखि अतिक्रमण छँदैछ अन्य धेरै हिसाबले थिचोमिचो चाहिँ विगतका थिचोमिचो कायमै छन् होइन अब समानता समावेशीलाई अगाडि बढाउने कुराहरू धेरै कामहरू गर्न बाँकी छ अझै पनि होइन त यस्ता कुरापट्टि ध्यान नदिकन यी कुराहरूप्रति यी कुरा को प्राप्तिको निम्ति बल पुगोस् भन्ने ढङ्गले काम नगरिकन अब हिजो केपी ओलीले जुन ढङ्गले भनौँ न उनको राजनीति संसदको विघटन र चुनावप्रति उनको आसक्ति भयो उनले संविधानको ख्याल नगरिकन संविधानमा नलेखिएको काम गरे आलोच्य काम गरे सर्वोच्चले त्यसलाई अस्वीकार गर्यो त्यसलाई उनले मानेर स्वीकार गरेर त्यसलाई लागू गरिरहेका छन् अनि त्यसमा अब भस्मासुर र हिटलरको उपमा दिनु ठिक छ कि छैन अब भनौँ तिललाई तार बनाएर होइन जुन ढङ्गले प्रचार गरिँदैछ जति गल्ती हो त्यति त्यसको विरोध हुनु पर्यो त्यसलाई अतिशयोक्तिपूर्ण ढङ्गले विरोध गरेर अर्को कुरालाई राष्ट्रियताको कुरालाई चाहिँ कमजोर पार्न खोजिएको हो कि भन्ने जस्तो देखिन्छ बाबुरामहरूको काम चाहिँ राष्ट्रियतालाई कमजोर पार्न केपी ओलीको विरोध गरे हो जस्तो लाग्छ होइन त्यो कुराले त्यतापट्टि विषय चाहिँ मोडिदिने यस्तो भनौँ केपी ओलीका जति कमजोरी छन् जति गल्ती छन् त्यति नै विरोध गरे हुन्छ नि जस्तो भनौँ अब त्यो सर्वोच्चले पनि भनौँ 5 गतेको कदम चाहिँ संविधान अनुरूप भएन त्यो गलत भयो त्यो यस्तो गलत काम गर उसले भनेर भन्नुपर्थ्यो उसले त्यो उसको उद्देश्य पनि यहीदेखि उसले संविधानको धारासारा पनि उल्लेख नगरिकन राजनीतिक ढङ्गले विघटन गरेर चुनावमा जान खोजेको हुँ भने त उसले पटक पटक भनेकै थियो नि त त्यही कारण त्यसरी पनि त जानु हुँदैन थियो सर्वोच्चले त ठेगान लगाए होइन सर्वोच्चले त त्यसको व्याख्या गरेर बाटो दिएन दिएको भए पनि ठाउँ थियो होला तर उसले चाहिँ यो लेखे बमोजिम छैन भनेर त गलतै भन्यो नि त गलत भनेको कुरालाई त उनले स्वीकार गरेर उनी सर्वोच्चको निर्णयलाई त कार्यान्वयन गर्न त अगाडि बढेकै छ भने अनुसार ल ठिक्क त्यसलाई बाबुरामको अलि उत्तेजित अलि बढी अनि उनलाई जुन ढङ्गले प्रोपोगन्डा टाइपको अतिशयोक्तिपूर्ण ढङ्गले केपी ओलीबाट भएका गल्ती कमजोरीलाई पनि बढाइ चढाइ गरेर त्यसको भए नभएको व्याख्या गरेर त्यसमाथि नै भसासुर ढङ्गले खनिनुको माने के भने अरू समाजमा रहेका अरू समस्याहरूप्रति चाहिँ चाहिँ ध्यान नदिकन खालि यो त्यो कथित प्रतिगमन कथित भनौँ न जनअधिकारको अब कुल्चिने कुरामाथि चाहिनेभन्दा बढी जोड दिएर चाहिनेभन्दा बढी आरोप लगाएर मान्छेको सबैको ध्यान चाहिँ त्यहाँ खिच्न खोजे जस्तो बढी विद्वान भएर पो हो कि होइन अब त्यो विद्वान मान्छेले त ऊ त झन् विद्वान मान्छेले त झन् सन्तुलित भएर जानुपर्ने त्यसमै कसका लागि गर्छ त उनले आफ्नो सेल्फ इन्ट्रेस्ट होला अथवा उनले रिजाउने मान्छेहरू होलान् शक्तिहरू होलान् अब उनीहरूका सल्लाहहरू होलान् तदनुरूप उनले गर्ने हुन् नभएदेखि जस्तो भनौँ जति छ त्यति गल्ती गर्ने कुरामा त कसैले विरोध गरेको छैन होइन अब 5 गतेको कदम गलत थियो संविधान छैन मिलेन अनुचित थियो विघटन र चुनावप्रति प्रधानमन्त्रीको बढी आसक्ति रह्यो त्यसरी आसक्ति हुँदा अब कुनै पनि कदम चल्दा संविधान ऐन कानुनलाई विचार गरेर चल्नुपर्छ नत्र त्यो गलत हुन्छ यसरी भनौँ न केपी ओलीले राजनीतिप्रति बढी आसक्ति देखाएर चुनाव र विघटनप्रति बढी आसक्ति देखाएर संविधान कानुनलाई उल्लङ्घन गर्ने जस्तो काम गर्नु यो गलत कुरा हो मनसाय जेसुकै भए पनि गलत भयो भनेर त्यसको कुराको विरोध गर्ने एउटा कुरा हो होइन अब उहाँले अब त्यसपछि सर्वोच्चको फैसलालाई कार्यान्वयन गर्दै गएको पक्षलाई हेर्दै नहेरिकन अब पुरै प्रतिगमनै गरौँ भनेर नि त्यो कदम चालेको भए अब संसद सर्वोच्चले संसदको पुनर्स्थापना गरेपछि त्यसलाई लुलुक्क परेर मान्नुपर्ने त थिएन नि त त्यो विरोध अलि बढी भयो बाबु बढी त्यो त्यसो गरेर ध्यान अन्यत्र बोड्न खोजेको देखिन्छ अब त्यसो हो भने बाबुराम र महन्त ठाकुर राजेन्द्र महतोहरूको पार्टी एउटै हो बाबुराम एकातिर यसो भन्दैछन् अर्कोतिर महन्त ठाकुर र राजेन्द्र महतो सर्लक्कै सपक्कै परेर केपी ओलीसँग मिले जस्तो हामीलाई सबैभन्दा अनुकूल भनेको केपी ओलीसँग हो केपी ओलीसँगै मिल्ने जस्तो कुरा गर्छन् अब कसरी सम्भव हुन्छ यदि महन्त ठाकुरहरू केपी ओलीसँग मिल्यो भने जनता समाजवादी पार्टी सग्लो रहने देख्नुहुन्छ त्यही त अब यो कुन हिसाबले प्रधानमन्त्रीले भनेका हुन् कति अब मैले त जस्तो भनौँ त्यो जेल पर्ने हाम्रो के चौधरी रेशम चौधरी अब रेशम चौधरी पनि अब न्यायिक प्रक्रियाले जेल परेका हुन् अब राजनीतिक ढङ्गले नै उनलाई रिलिज गर्न त्यति सजिलो कुरा होइन अब के मुद्दाहरूलाई पुनर्विचार गर्ने त एउटा कुराहरू होला होइन अब संविधान संशोधन त
त्यसको ब्युरोले चाहेर पनि गर्न सक्दैनन्, बहुमतै पुग्दैन। कसरी यिनीहरू मिल्न? अब त्यहाँ उनले होला, अब केही नभए पनि अब गठबन्धन त्यसरी जाँदा अब केपी ओलीले महन्त ठाकुरलाई आफ्नोमा सामेल गर्दा उप प्रधानमन्त्री बनाएर पनि सामेल गर्न सक्ने पनि सोचेको हुनसक्ला। कम्तीमा यो यो यति त गर्न नै सक्छन् होइन, महन्त ठाकुरलाई नै प्रधानमन्त्री बनाएर उनी जान नसके पनि। तर यताबाट प्रचण्डहरूले झन् महन्त ठाकुरलाई प्रधानमन्त्री नै अफर गरेका छन् नि। खोइ त्यो अफर गरेर त त्यस दिशामा त्यो गरेर उनीहरू अगाडि बढे त भइहाल्यो नि। त्यो दिशामा अगाडि बढ्ने हुँदै गर्दा त जसपा त सिङ्गो नरहने अवस्था होइन होइन, उतापट्टि हुँदा त भएन जसपालाई उनलाई भनौँ महन्त ठाकुर र राजेन्द्र महतोलाई पनि उनीहरूले आफ्नो सत्ता गठबन्धनमा ल्यायो भने त त्यस्तो त विरोध हुने भएन नि त। तर एउटा कुरा के हो भने त्यस्तो तहमा उनीहरू गएका छैनन्। अब जसपाको कन्डिसनल एकतालाई सहकार्यलाई काङ्ग्रेसले पनि पचाइरहेको छैन। अब काङ्ग्रेसले शेरबहादुर देवरालाई प्रधानमन्त्री बनाउने कुरालाई पनि जसपाले पनि पचाइरहेको छैन। यो स्थितिमा सरकार बन्ने विकल्प भनौँ न कार्यान्वयन हुने ठाउँमा पुगेको छैन होइन। अब यसरीमै अडिएर बस्ने हो भने वर्तमान सरकार नै यसरी नै चलिरहन्छ, अब कति दिन चल्ने हो त्यो हेर्न बाँकी। तर रोचक कुरा नि, जस्तो अलिकति विगतमा फर्कियो, फ्ल्यासब्याकमा फर्किँदाखेरि संविधान संशोधनको विषयमा काङ्ग्रेस र माओवादी अलिकति सकारात्मक देखिन्थे, केपी ओलीको लाइनले मान्दै नमानेको कुरा तपाईँलाई थाहै छ। संविधान संशोधनको विषयमा संविधान बन्यो सुशील कोइरालाको पछि केपी ओली प्रधानमन्त्री बन्दा, केपी ओलीले मधेसप्रति राख्ने केपी ओलीको भावना, मधेसलाई हेर्ने केपी ओलीको नजरमा मधेसीहरू सन्तुष्ट थिएनन्। राजेन्द्र महतो, महन्त ठाकुरहरू त केपी ओलीले मधेसलाई बिहार भन्दैदेखि नै अलि आपत्तिजनक अवस्थामा प्रस्तुत भएको पनि हामीले देखेकै हो। नाकाबन्दीसम्म भयो केपी ओलीको कारण भन्ने पनि आयो, झन् उत्तेजित भयो। यता काङ्ग्रेस र माओवादीसँग बरु अलि नजिक भएको जस्तो देखिन्थ्यो। त्यति बेलाको शत्रु शत्रु जस्तो अवस्थामा देखिएका केपी ओली र महन्त राजेन्द्र महतोहरू नजिक हुने, माओवादी र काङ्ग्रेससँग उनीहरू टाढा हुने, यो यसको अर्थ चाहिँ लास्ट यो प्रश्न यतिमै टुङ्गाइदिउँ। अब उनीहरूले कुरा गर्दा के कुरा भएको छ जम्मै कुरो त तपाईँलाई पनि थाहा छैन, मलाई पनि थाहा छैन। अब के रहस्य त छ नि, के कुरो पुर्याउन सकिन्छ, के कुरा लागू गर्छु, के कुरा गर्न सक्दिनँ, के चाहिँ म भन सहकारी हुँदा कतिसम्म मैले गर्न सक्छु भन्ने कुरा त उनीहरूको बिचमा भएको कुरा हो। अब त्यो कुराले बाट बढी आश्वस्त महन्त राजेन्द्र महतो भएको देखिन्छ, बढी भनौँ न, बढी आश्वस्त। अब अरू माओवादीबाट काङ्ग्रेसबाट चाहिँ त्यति आश्वस्त भएको देखिँदैन। अब यो त के कुरा भने त्यो जम्मै कुरा त तपाईँ हामीलाई थाहा छैन होइन, भित्र रूपमा केही न केही सहमति भएको छ, केही उनीहरूलाई उनीहरू आश्वस्त हुने केही कुराहरू भएका होला। ल ठिक छ, त्यस कारणले उतापट्टि गए र अब निशर्त रूपमा गठबन्धन गर्ने कुरामा उनीहरू तयार भएनन् होइन, महन्त र राजेन्द्र महतोहरू तयार भएनन्। अरू आफूलाई केही नदिकन काङ्ग्रेसले प्रधानमन्त्री एकलोटी ढङ्गले निर्णय गरेको कुरामा पनि उनीहरू सहमत भएनन्। ए र उनीहरूको कुरालाई पुरा गर्न सक्ने मनस्थितिमा पनि काङ्ग्रेस माओवादी देखिएन। त्यो यस्तो स्थितिमा नै अब त्यहाँ भित्र के कुराहरूले भूमिका खेलेको छ भन्ने कुरो समयक्रममा त उद्घाटित होला होइन। अब नि त्यसो हो भने यदि केपी ओलीसँग राजेन्द्र महतो र महन्त ठाकुर गए भने उपेन्द्र र बाबुराम जालान अथवा पार्टी फुट्ला कि, तपाईँको आकलनले के? यसो अब यो यसमा धेरै रौँचुराई गर्नुहुन्न, यो नेपाली राजनीतिमा दिनै पछि घटनाहरू बद्लिन्छन्, दिनै पछि सम्भावनाहरू बद्लिन्छ। ल त्यसो भने यति एउटा कुरा के हो भने उनीहरू यसरी गठबन्धनमा आउँदा त्यो पार्टी युनाइट हुन नरहने डर उनीहरूमै महन्त ठाकुर राजेन्द्र महतोमै छ, त्यस कारण हाम्रै पार्टीको अध्यक्षलाई अथवा हाम्रै पार्टीको नेतालाई चाहिँ प्रधानमन्त्री बनाउनु पर्छ भन्ने हाम्रो माग छ भनेर उनीहरूले कुरो टुङ्गिएका छन्। अनि त्यस कारणले अब त्यो माग पूर्ति गर्ने ठाउँमा काङ्ग्रेस छैन, काङ्ग्रेस त आफ्नो नेतृत्वमा सरकार भयो त्यसो भने यति भन्न त सक्छौँ नि हामी अन्तिममा यो विषयको, म अर्को विषयमा अलिकति कुरा गरेर हामी कार्यक्रमबाट छुट्नेछौँ। यताबाट केपी ओलीको पनि अफर महन्त ठाकुर, यताबाट माओवादीले प्रचण्डले नि अफर गरे त्यो लाइनबाट नि अफर भनेपछि यति बेला सत्ताको किङ मेकर महन्त ठाकुर हुन् भन्न त अवश्य उनी नै अहिले काङ्ग्रेस माओवादी एमाको भनौँ अब उनीहरूको बिचमा अब त्यो साइडलाई भन्यो भने उनी नै
मूल निर्णायक शक्ति पात्र भएका छन्। यो चाहिँ मान्न सकिन्छ निर्णायक पात्र भएका छन्। अब यति भइरहँदा सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी एमाले जहाँ तपाईँको पनि रगत, तपाईँ त अहिले अलग बाटोमा हुनुहुन्छ, 23 वर्षदेखि अलग हुनुहुन्छ, तर त्यो पार्टी बनाउन, त्यो आजको जनमत बनाउन सिपी मैनालीको पनि काहीँ न काहीँ योगदान छ। अवश्य नि, मैले यो प्रश्न धेरै पटक तपाईँलाई सोधेको छु, तर पछिल्लो चरणमा आएर झन् यो प्रश्न पुष्टि भइरहेछ र सञ्चार माध्यमहरूले नि व्यापक लेख्छन्। 2039 सालमा सिपी मैनालीको हालत जे थियो, आज माधव नेपालको हालत त्यही छ भन्नेहरू धेरै भेटिन थाले, विकल्ती हुन थाले, लाग्छ तपाईँलाई? अनि एउटा कुरा के भने, अनि त्यस बेला त मलाई त्यो ठाउँमा पुर्याउनु त माधव नेपाल नै हुन् होइन, माधव नेपालकै पहलमा अरू असन्तुष्टहरू डिजाइनमा चल्नेहरूलाई गोलबन्द गरेर मेरो राजीनामालाई च्यातेर मलाई कारवाही गराउने त माधव नेपाल नै रहेछन्, यो कुरो प्रष्टै बुझियो। अब त्यसका मतियारहरूमा मदन भण्डारी पनि देखिन्छन्, जीवराज आश्रित देखिन्छन्, अमृत बोरा पनि भएको देखिन्छन्, अब होइन भने बाहिर निस्किनु पर्यो होइन भनेर होइन, ईश्वर पोखरेल पनि त्यसमा देखिन्छन्। अब केपी ओली मात्रै त्यस बेला, केपीहरू आर्केहरू त्यस बेला बाहिर हुनुहुन्थ्यो, उहाँहरू जेलमै हुनुहुन्थ्यो, त्यसमा उहाँहरू प्रत्यक्ष मुछिएको देखिन्न। अरू त अहिले केपीसँग भएका पनि कतिपय मान्छेहरू त्यसमा इन्भल्भ थिए, त्यस बेलाका सेन्ट्रल कमिटी पिपीमा रहेका मान्छेहरू, अब यता माधवसँग भएका मान्छेहरू पनि इन्भल्भ थिए जो त्यस बेला बाहिर थिए, त्यसमा माधव नेपाल खुदै उनको पहलमा त्यो काम गरिएको हो होइन। अब त्यो गलत हो, उनीहरूले कहिले पनि, मैले त्यस बेला भने तपाईँहरूको यो अराजनीतिक काम गर्नुभयो, तपाईँहरूले मेरो राजनीति राजीनामालाई च्यातेर मलाई जुन कारवाही गर्नुभयो यो अराजनीतिक कारवाही हो, मैले त 4 महिना अगाडि खबर दिएर तपाईँलाई वैकल्पिक महासचिव खोज्न पनि टाइम दिएर, अनुमति दिएर, अधिकार र सुविधा दिएर तपाईँहरूले खोज्नु पनि भयो, र मेरो राजीनामालाई तपाईँहरूले अस्वीकार गरेर मलाई त्यो गर्नु तपाईँहरूको दुर्नियत हो। तपाईँहरूले मेरो पोलिटिक्सलाई किल गर्न खोजेको, विदेशीहरूको आशीर्वादमा मलाई उठ्न नसक्ने गरी गाड्न खोजेको, मैले प्रष्ट बनाएको छु यो मेरो यो एकदम, मैले धेरै तथ्यहरूलाई अध्ययन गरेर एउटा सोची विचारी म यो टुङ्गोमा पुगेको हो। अब यसो गराउने माधव नेपाल नै हुन्, उनले नै पछि उनको यस्तो गलत नीतिमा, गलत प्रक्रियामा, गलत पद्धतिमा उनले माधव केपी ओलीलाई पनि उनीहरूले दीक्षित गरे, र केपी ओली पनि जेलमा बाट आएपछि बिस्तारै उनीहरूकै गुटमा त्यही षड्यन्त्रकारी काममा सामेल भएर मेरो विरोधमा केपी ओली पनि उठे होइन, पछि माधवले लगाए उनीहरूकै जुन कल्चर अपसंस्कृति अगाडि बढाए, त्यो अपसंस्कृतिको बाहक त केपीलाई पनि बनाए उनीहरूकै त्यो षड्यन्त्रकारी गतिविधिमा उनीहरूलाई पनि सम्मिलित गराए। अब अहिले आएर केपी ओलीमाथि तिनै माधव नेपालले प्रचण्डलाई अगाडि सारेर त्यो 19 पन्ने लेखाएपछि, त्यो अभियोगपत्र अगाडि सारेपछि फौजदारी अभियोग लाग्ने कुरा हो, अब केपी ओलीका पनि आँखा खुलेका होला नि त, अब होइन, जसले हिजो सिपी मैनालीलाई भनौँ अनुशासनको फतुर लगाएर होइन उठ्नै नसक्ने गरी कारवाही गरेको थियो, त्यही मान्छेले मलाई पनि सिद्ध्याएछ भन्ने कुरो त केपी ओलीले त बुझिसकेका होला नि त अहिले। त्यस कारणले वास्तवमा अब अरू त्यसको माधव नेपालको मेयरमा पर्ने अरू माधव नेपाल पक्षका अरू नेताहरूको विषयमा मैले केही पनि भनेको छैन होइन, उहाँहरूलाई के विषयमा स्पष्टीकरण सोध्नु पर्थ्यो थिएन, कति कस्तो कारवाही गर्नु पर्थ्यो गर्ने, त्यो विषयमा मेरो कुनै टिप्पणी छैन, म त्यो उनीहरूको आन्तरिक मामलाको कुरा हो, म त्यो भन्दिनँ। तर के भने माधव नेपाल चाहिँ जुन ढङ्गले विदेशी शक्तिसँग हिजोदेखि संलग्न भएको देखिन्छ नि, पुरै संलग्न भएर उनले एकपछि अर्को कामहरू गरेको मैले प्रमाण दिइसकेको छु पहिले पनि होइन, त्यस्तो रहेको हुनाले अब उनीहरूको बिचको फाटो गहिरो छ, हेर्नुहोस् उनीहरूको फाटो गहिरो छ, अविश्वास धेरै छ। त्यही कारण मैले पहिले पनि भने अब माधव नेपालजीको अगाडि 3 विकल्प छन्, तिनटै विकल्पहरू त्यति प्रिय छैन। के हुन्? पहिलो विकल्प अब उनले अब नेकपा एमालेको नेतृत्वलाई यतालाई को सन्तुष्टि हुने गरी आत्मालोचना गर्ने, गल्ती सन्तुष्ट हुने गरी आत्मालोचना गर्ने, गल्ती सच्याउने र त्यस्तो गल्ती फेरि नदोहोऱ्याउने बाचा गरेर अथवा त्यो ठाउँमा पुगेर अब एमालेमै काम गर्ने, एउटा जुन हुनसक्ने म देख्दिनँ, कति केपी ओलीको बढी माग होला नि, कति उहाँको न्यून स्वीकृति होला होइन, माधवको म जान्न, तर यो म दुवैपट्टिको मनस्थिति हेर्दा त भइहाल्ने म देख्दिनँ। दोस्रो कुरा अब उहाँले एउटा पार्टी खोल्ने, पार्टी चाहिँ अलग नाम हुने बित्तिकै पार्टी हुँदैन, जस्तो भनौँ न 54 सालमा वामदेव लगायत हामीहरूलाई माधव नेपालहरूले नि पार्टीबाट 9 जना
पीबीएम स्थायी कमिटी सदस्य सीसीएमहरूलाई कारवाही गरेपछि हामीले नेकपा मानेको पुनर्स्थापना गर्यौँ। अब त्यस बेला अब वामदेवहरूकै कारणले गर्दा जनताको बहुदल जनवाद जब जलानी कार्यक्रम बनाएर उनी आएका थिए, मैले त त्यसो गर्नुहुन्न भनेको थिएँ। पछि पनि उनले त्यसलाई सच्याएर जाउँ भन्दा उनी तयार भएनन् र जबजालाई मान्ने दुईवटा पार्टी चलाउन सकिन्न भनेर वामदेव फर्केर गए। अहिले पनि दुइटैले आफूलाई आफ्नो सिद्धान्त जबजा नै भनिरहेका छन् होइन, मार्क्सवाद लेनिनवाद जबजा लिएर जान्छु भन्छन्। अब त्यो यी दुइटैलाई ले जबजा मान्ने नाम पनि अब एउटाले नेकपा एमाले भन्ने अर्कोले नेकपा एमाले समाजवादी भनेर जाने अरे भन्ने हल्ला सुनिन्छ होइन। जे राखे पनि एमालेमा अर्को पुछर जोडेर गए पनि अब त्यही सिद्धान्त बोकेर दुईवटा पार्टी कसले चलाउने हुन् भोलि, दुईवटा पसल त चल्नेवाला छैन, चल्नेवाला छैन होइन। त्यसले गर्दा तेस्रो विकल्प यो पनि उहाँले अलग्गै त्योभन्दा भिन्न ढङ्गले वास्तवमा उहाँहरूको त्यो जब जललाई सैद्धान्तिक आधार मान्ने कुरा बिल्कुल गलत हो। अब जब जललाई तात्कालिक नीतिको रूपमा अप्नाएर हुन्छ या त्यसलाई छोडेर हुन्छ, अर्को ढङ्गले उनले नीति लिने सिद्धान्त लिने पार्टी बनाउनु पऱ्यो, त्यस्तो पार्टीको सिद्धान्त फेर्ने होइन, मार्क्सवादसँग त अर्को सिद्धान्त लिने र अन्य कतिपय विश्लेषणहरू अहिले नै जनवादी राष्ट्रिय जनवादी क्रान्ति पुरा भयो अब समाजवादी क्रान्तिमा पुग्यौँ भन्ने यस्ता गलत विश्लेषणलाई छोडेर जाने, अब अन्तर्राष्ट्रिय नीतिहरूमा पनि भएका भुल त्रुटिहरूलाई सच्याएर जाने हो भने अब उहाँको अलग्गै पार्टी बन्ने जुन एउटा विकल्प छ होइन त्यो अलिकति सहज हुन सक्ला, त्यसले भिन्नता देखाउन सक्ला केपी ओलीसँग र त्यो सर्भाइभ गर्न सक्ला। अब त्यो गर्न सक्ने मनस्थितिमा माधव नेपालहरू छन् भन्ने मलाई विश्वास छैन अहिले। अब त्यो ठाउँमा पुगेका पनि हुनसक्ला तर मलाई थाहा छैन, त्यसकारण त्यो चल्न पनि अप्ठ्यारो छ। अब तेस्रो कुरा भनेको पार्टी बनाउने र अब धेरै कुराहरू मिल्ने, हिजोका नेकपा नेकपाको टाइममा सङ्गाती साथी सङ्गाती भनेको प्रचण्डजीसँग मिलेर जाने होइन, त्यहाँ पनि उनले नेतृत्व सेयर गरेर जाने हो, उनी नै त्यहाँको प्रमुख नेता भएर जान सक्दैन, त्यो पनि भएन भने सन्यास लिने राजनीति। अब त्यो अब त्यो भएन भने अब तपाईँले भनिहाल्नु भयो मैले दोहोऱ्याइनँ, अब त्यही योभन्दा अर्को विकल्प छैन, तिनै चारवटा त्यो पछिल्लो विकल्प मैले सोचेको पनि थिएन, तपाईँले उठाइहाल्नु अप्सन हो नि, त्यो एउटा त्यो पनि एउटा अप्सन हो होइन। अब यी चारवटा नि कुराहरू हुन् होइन, अब उहाँले कसरी जानुहुन्छ त्यो उहाँले हेर्न सोच्नु अब सोच्ने कुरा हो। अब 39 सालको सिपी भनेर भन्यो भने तपाईँले भनिहाल्नु भयो, तर तपाईँले माधव नेपालले विदेशी शक्तिको आडमा मलाई त्यति बेला कारवाही गरे भनेर भन्नुभयो नि, पार्टी छोड्ने बाध्यै बनाए, राजीनामा पत्र पनि च्यात्ने भन्नुभयो, तर माधव नेपाललाई त्यस्तो रूपमा त मान्छेले व्यक्त गर्दैन नि, एउटा आदर्शवान निष्ठावान नेता, एउटा चाहिँ एकदमै भद्र खालको नेता त्यस्तो गर्ला जस्तो त देखिँदैन नि माधव। माधव नेपालको के रहेछ नि, मैले अस्ति पनि भनेको छु, यो कमल ओढेर घिउ खाने तरिका रहेछ माधवजीको होइन। उहाँले सुरु आँत भनौँ, मलाई जस्तो भनौँ जन्मसङ्ग्रहकालमा पनि जन्मसङ्ग्रहकालमा बहिष्कार गर्ने नीतिमा पुर्याउने पनि उहाँ नै हो, पछि नीतिगत बहिष्कारमा पुर्याउने पनि उहाँ नै हो। 47 सालको 37 सालपछि पञ्चायत निर्दलीय पञ्चायती व्यवस्था सुधारेको लागि पञ्चायती व्यवस्थालाई हटाउनुको निम्ति र बहुदलीय प्रजातन्त्र स्थापना गर्नुको निम्ति कार्यनीति लिउँ, वाममोर्चा बनाऊ, नेपाली काङ्ग्रेससँग पनि सहकार्य गरौँ भन्ने कुरालाई विरोध गर्ने पनि उहाँहरू नै हो। कुन बेलासम्म 1986को बिचोबिचको मध्यतिर किङ वीरेन्द्रले यो 1965को सन्धिलाई भन्नु व्यवहारद्वारा खण्डित गर्नको निम्ति चिनबाट केही हतियार ल्याएका थिए, अब 1965को एउटा मेमोरेन्डमले चाहिँ अथवा लेटर एक्सचेन्जमा चाहिँ नेपालले आफ्नो सुरक्षाको निम्ति ल्याउने हतियार इन्डिया भएर ल्याउने लेखेको छ, त्यसलाई सीमित गरेको छ, त्यसलाई तोड्नको निम्ति किङ वीरेन्द्रले चिनबाट केही हतियार ल्याएका थिए, त्यसलाई त्यो समय त्यो सन्धि चाहिँ हामी मान्दैनौँ भनेर देखाउनको निम्ति। त्यसपछि इन्डिया चाहिँ आग बबुला भयो, एकदम क्रोधित भयो, अनि उसले बिस्तारै बिस्तारै उसले नाकाबन्दी गर्यो, 1890 भन्दाखेरि 89 नाकाबन्दी सुरु गर्यो, अनि त्यसको अगाडिदेखि नै नेपालको राजासँगको चाहिँ भारतको चाहिँ तक्रार विरोध बढेको बढै थियो। यहाँसम्म कि जस्तो कार्तिक
छयालिसको कार्तिकमा मेरो प्रस्तावमा नेकपा एमालेले भदौमा अस्वीकार गरेको नीतिलाई कार्तिकमा स्वीकार गर्यो। पछि निर्दलीय सुधारीय पञ्चायती व्यवस्थालाई फाल्ने, बहुदलीय प्रजातन्त्र ल्याउने, वाममोर्चा बनाउने, काङ्ग्रेससँग सहकार्य गर्ने भन्ने मेरै प्रस्तावमा इन टोटो उसले प्रस्ताव पास गर्यो होइन। अब त्यसपछि त्यस बेला उहाँहरूको सहमति भयो, किनभने भारत त्यस बेला राजालाई नै उखेल्ने ठाउँमा पुगिसकेको रहेछ। निर्दल मात्रै हटाउनु त उसको लागि त कान्छी औँलाको कुरा थियो। अब त्यो गरी कार्तिकमा निर्णय त्यस्तो गऱ्यौँ। कार्तिक मुसिरतिर हाम्रो राष्ट्रिय परिषदको बैठकमा भारतको रहबाट प्रस्ताव आयो कि राजालाई हटाउने, राजतन्त्र हटाएर गणतन्त्रमा जाने हो भने हामी हरेक कुराले सशस्त्र हरेक हिसाबले सहयोग गर्छौँ भन्ने प्रस्ताव आयो। त्यसको समर्थन गर्ने पनि उहाँ मात्रै हो, उहाँ मात्रै भन्दा पनि माधव नेपाल, माधव नेपाल मात्रै हो उहाँ पनि होइन। महाकाली सन्धिमा पनि प्रणब मुखर्जीलाई तीन पक्षीय तिनटै सन्धिलाई लगाएर एकीकृत सन्धि ल्याउनुहोस् न हम देखेङ्गे भन्ने उहाँ नै हो। अब पछि उहाँकै अगुवाईमा केपी ओलीलाई पनि महाकाली सन्धिको पक्षमा ल्याएर त्यसलाई पास गराउन पहल गर्ने पनि माधव नेपाल नै हो। उहाँ नै महासचिव हुनुहुन्थ्यो, उहाँ नै संसदीय दलको प्रमुख नेता, संसदीय दलको दल प्रमुख हुनुहुन्थ्यो होइन। पछि के पोहोर साल भएको होली वाइनको काण्डमा त्यो जुन परिवार दलसँग मिलेर जुन कार्यक्रम यहाँ रचना गरियो, इन्टरनेसनल पिस फेडरेसनको कार्यक्रम होटलमा, त्यसको पनि अगुवाई गर्ने वातावरण मिलाउने सबै माधव नेपाल नै हो। र पछि केपी ओली त के भने त्यहीबाट ती दक्षिण कोरियन मुनहरूबाट, मुन फ्यामिलीबाट एक करोड रुपियाँ बराबरको नगद पाउने लोभमा उनी त्यसमा सामेल भए होइन। तर के भने त्यसको सबै सम्पूर्ण ब्याकग्राउन्ड भन्नु भने माधव नेपाल नै हुन्, जुन अन्तर्राष्ट्रिय जुन परिवार दलको एकनाथ भन् ढकालको नेतृत्वमा उनको तत्त्वावधानमा उनले 10-12 चोटि त्योभन्दा पनि बढी अब उनले बिजनेस क्लासमा सफर गरेका छन्। कहिले सपत्नी, कहिले एक्लै गरेका छन्। अब 500-600 पर डिएम लिएका छन् होइन। यसरी पाप धुरीबाट कराउँछ भने जस्तो तपाईँलाई जुन अन्याय भएको थियो त्यो अब पाप धुरी मैले यसो यसरी उहाँ चाहिँ तत्कालीन मालेमा बाह्य शक्तिको इन्ट्रेस्ट पश्चिमको पनि देखियो नि त, जुन उहाँले क्रिस्चियनिटीको कुरामा जानुभयो, त्यो यो शक्ति इन्डो वेस्ट शक्तिको प्रभाव एमालेमा घुसाउने कुरामा पहिलेदेखि नै छुपे रुस्तम जस्तो भएर भित्रभित्रै काम गर्ने त उहाँ नै रहेछ नि त अहिले आएर यो माधव यो जुन एमाले र माओवादी केन्द्रको एकताले यति एउटा कुरो जानकारी दियो देशलाई, देशको कम्युनिस्ट मुभमेन्टलाई को रहेछ भने माधव नेपालको यो चरित्र उदाङ्गो पार्यो, उहाँको कमल ओढेर घिउ खाने चरित्रलाई उदाङ्गो पारिदियो नेपालको कम्युनिस्ट आन्दोलनले। यो उनीहरूको दुईवटा पार्टी मिलेर जुन गठबन्धन बनाउने एकीकरण भएर जुन अहिले नाटक फुर्न, यसको एउटै मात्रै उपायदायता के हो भने माधव नेपाल विदेशी इन्ट्रेस्ट नेपालमा को मार्फत एमालेमा घुसेको थियो होइन, को मार्फत एमाले हिजोको मालेमा घुसेको थियो, पछि एमालेमा घुसेको थियो भन्ने स्रोतलाई एक्सपोज गरिदियो क्या। यो जनताको लागि पनि खुसीको कुरा हो, खुसीको कुरा हो यो। यसको मतलब सिपी मैनाली राष्ट्रवादी थियो, सिपी मैनाली देशभक्त थियो, त्यसकारण सिपी मैनालीलाई माधव नेपालहरूले त्यति बेला कारवाही गरेर रहेछन् भनेर तपाईँ कन्क्लुजनमा पुग्नु। उनीहरूले विदेशीहरूको सदिच्छा अनुसार, विदेशीहरूको आशीर्वाद अनुसार, उनीहरूको चाहनालाई पुरा गर्न उनीहरू मोहरा बने, उनीहरू गोटी बने। अब त्यसमा मैले भने उन त्यसमा माधव नेपाल सर्वश्री हुन्, त्यसमा मदन भण्डारी पनि हुन्, जीवराज आशिष पनि हुन्, त्यहाँ अहिले पनि रहेका ईश्वर पोखरेल पनि हुन्, त्यसमा सक्नु हुने अमृत बोहरा पनि हुन्। कि होइन भने उनीहरूले जवाफ दिनु पऱ्यो नि त मलाई। मैले त्यसरी 3-4 महिना अगाडि उनीहरूलाई राजीनामा दिने कुरा त्यति विस्तृत रूपमा उहाँले त्यस बेला, अहिले म भनौँ अहिले आसाम भन्दै म आजै म के भन्छु भने त्यस बेला त्यो सबै कुरा 7 दोबाटामा अहिले मुकेश चालिसे अथवा मधु चालिसे अथवा महेश चालिसे, उहाँको पिताजी सायद उहाँको नाम मुकुन्द चालिसे हो, उहाँको श्रीमती पार्टीलाई खुब मान्नुहुन्थ्यो मुना चालिसे, उहाँहरूकोमा म सेल्टरमा थिएँ त्यस बेला। त उहाँहरूको चालिसेको 7 दोबाटोको सेल्टरमा मैले माधवलाई, जीवराज आश्रितलाई, अमृत बोरालाई बोलाएँ, उहाँहरूले राम्रो खाना खुवाउनुभयो, विश्वभरि कुरा गऱ्यौँ। र मैले यसरी यो कारणतिर लिँदा म तपाईँहरू आउनुभयो भने पनि बहुमतमा हुन्छु, म तपाईँहरूले चाहनुहुन्छ म नेतृत्व गर्छु नै, तपाईँहरूले जुन
अहिले त्यो पार्टीमा जुन छलफल चलिरहेको छ राजा हटाएर बुर्जा गणतन्त्र ल्याउने त्यसमा मलाई चित्त मेरो मलाई पनि कन्भिन्स गर्नुभयो भने म पनि बहुमत तब पनि बहुमन्त्री हुन्छु म चाहँदाखेरि म तपाईँको नेतृत्व नै गरौँला अब त्यस्तो भएन भने त मैले राजीनामा दिनुपर्छ भनेर मैले उनलाई बताएपछि मेरो एउटा विदेशी शक्ति जो त्यो उदयमान नेकपा मालेको नेता सिपी मैनाली हुनुहुँदैन नेकपा सिपी मैनाली जस्तो भारतको चाहना विपरीत जनसङ्ग्रहबाट बौद्ध ल्याउन खोज्ने जनसङ्ग्रह भएपछि पञ्चायतलाई हटाएर आन्दोलनबाट बौद्ध ल्याउन खोज्ने 31 सालमा किङ महेन्द्र वीरेन्द्रले ल्याएको शान्ति क्षेत्रको प्रस्तावलाई पुरा विरोध नगर्ने यस्तो मान्छे चाहिँ जो पेट्रियोटिक छ जो नेपाल पक्षीय छ यो मान्छे नेकपा मालेको नेता भइरह्यो भने हाम्रो निम्ति भोलि अप्ठ्यारो हुन्छ अनकम्फर्टेबल हुन्छ त्यहाँ यसलाई अहिले नै सिध्याउनुपर्छ नेतृत्वबाट हटाउनुपर्छ भन्ने विदेशीहरूको जुन डिजाइन भयो त्यसलाई कार्यान्वयन गर्ने काममा अघि भनेका व्यक्तिहरू सरिक भए कति जानेर सरिक भए कति नजानेर सरिक भए त्यसको नेतृत्व माधव नेपालले गरे त्यसको नेतृत्व चाहिँ माधव नेपालले गरेका हुन् र त्यसको र म भन्छु त्यो सो उद्देश्य थियो भन्ने कुरा म फेरि पनि के भन्छु भने माधव नेपाल र मदन भण्डारीको 2 वर्षभरि उनीहरू न त वामदेवले अगाडि सारेको यो राजतन्त्र हटाएर पुँजीवादी गणतन्त्र ल्याउने राजनीतिक स्वतन्त्रताको कार्यनीतिमा पनि उनीहरू उभिएनन् उनीहरू मैले लिएको सुधारिएको पञ्चायतलाई हटाउँ त्यसको निम्ति आन्दोलन गरौँ बहुदलीय प्रजातन्त्र ल्याउँ त्यसको निम्ति वाममोर्चा पनि बनाऊ त्यसको निम्ति नेपाली काङ्ग्रेससँग पनि सहकार्य गरौँ भनेर सिपी मैनालीले भनेको यसलाई पार्टी स्वतन्त्रताको कार्यनीति भन्थ्यो यसमा पनि उनीहरू आएन हेर्नुहोस् है 2 वर्षभरि माधव नेपाल पछि 16 वर्षमा एमालेको मदन भण्डारीको डेथपछि उहाँ महासचिव हुनुभयो एमालेको मदन भण्डारीलाई उनीहरू नयाँ चिन्तक भनेर यो युरोप कम्युनिजम जस्तो मार्क्सवादबाट स्खलित भएको अब यो पुँजीवादी संसदीय प्रणालीले नै जनवाद आउँछ समाजवाद आउँछ साम्यवाद आउँछ भन्ने बेफ्वाकको कुरा अगाडि सार्ने मान्छेलाई एकदम मौसुदुङको दर्जा दिएर लैजाने काम पनि गरे होइन तर यस्ता व्यक्तिहरूले 2 वर्षभरि नेकपा माले कस्तो कार्यनीति लिने हो भन्ने कुरामा उनीहरूको कुनै फैसला भएन हेर्नुहोस् है किन फैसला भएन भने उनीहरूलाई पनि थाहा थियो कि थाहा हुनुपर्छ कि राजालाई हटाएर बौद्धले प्रजातन्त्र ल्याउने ठिक कार्यनीति हुँदैन यो देशभक्त जनतान्त्रिक शक्तिहरूको गणतान्त्रिक सरकार जुन चौथो महाधिवेशनले मोहन विक्रमजीले ल्याउनु भएको छ त्यो पनि त्यो लागू भइरहेको छैन होइन उनीहरूले देखेका थिए त्यो पनि भरोसायोग्य कुरा होइन भन्ने उनीहरूलाई थियो कालान्तरमा सिपीले भनेकै कुरामा जानुपर्छ यही कुरो ठिक हो तर सिपीलाई अहिले यसैमा अल्पमतमा पार्नुपर्छ अब सही कुरामा उभिने हो भने सिपीकै बहुमत हुने भयो किनभने मदन माधव नेपाल म पछिको कोकेबाट आएको दोस्रो नेता अब जीवराज आश्रित मदन भण्डारीहरू अब मुक्ति मोर्चाबाट आएका प्रमुख मान्छेहरू प्रमुख जीवराज आश्रितजी मदन भण्डारी उनीहरू पनि यतै आयो भने त म त बहुमतमा म त महासचिव नै रहने भएँ र यो त विदेशी शक्तिको इच्छा विपरीत हुने भयो मलाई त विदेशी शक्तिको कारणले मलाई त हटाउनु नै छ त्यही कारण माधव नेपाल र मदन भण्डारीले त्यो नाटक गरे 2 वर्षभरि उनीहरूले वामदेव गौतमले अगाडि सारेको वामदेव गौतमले अब उनी एउटा लहरी मान्छे हुन् अब उनले मार्क्सवादी भएर भन्दा पनि उनले लहरले जुन कार्यक्रम अगाडि सारे अब त्यो कार्यक्रम पनि यो लागु हुँदैन भनेर उनीहरू त्यता पनि उभिएनन् मैले सारेको कार्यक्रम नै ठिक हुन्छ भन्ने उनीहरूलाई थियो मदन भण्डारी र माधव नेपाललाई किनभने पछि त उनीहरू त्यसमा आए नि त एकमतले कार्तिकमा होइन त्यही कारण उनीहरूले खालि मलाई हटाउनु थियो विदेशीको इन्ट्रेस्टले मलाई महासचिवबाट हटाउनु थियो म अल्पमतमा परेँ भने म हट्छु भनेर मैले उनीहरूलाई भनिसकेपछि मलाई हटाउनु त सबभन्दा सजिलो उपाय त त्यही थियो उयो दन्त्यकथाको राजकुमार दिक्पालले मेरो कालची मेरो कोखामा छ भनेर देखाए जस्तो सिपीलाई अल्पमतमा पारेपछि यो हटिहाल्छ तर के यो हटाउनु पनि त्यो नैतिकताको आधारमा हट्यो भने त फेरि फर्केर आउन सक्छ त्यस कारण च्यातेर फाट्नुपर्छ भनेर विदेशीहरूको डिजाइन अन्तर्गत माधव नेपाल मदन भण्डारी र अरू त्यो षड्यन्त्रमा सामेल हुनेहरूले त्यो काम गरेका हुन् अब यो तपाईँ सम्झिरहनु भएको त्यस कारण यो एकदम यो म एक एक गरेर मलाई यो पोलिटिकल राजनीतिक घटनाक्रमलाई हेर्दा त्यसको परिणामलाई हेर्दा यही निचोडमा पुगिन्छ त्यस कारण म यसमा चाहिँ एकदम म भनौँ राजनीतिक
रिजनको साथमा यो टुङ्गोमा पुगेको छु। कारण यसरी नेकपा माले जस्तो पेट्रियोटिक पार्टी जो 35 सालमा भनेदेखि नै हुँदा हामीले झापा विद्रोह गर्दा हामी धेरै उग्रवामपन्थी कार्यदिशा थियो, हामीले त्यसलाई सुधार्दै हामी 2034 सालको साउनमा भएको पोगेको तेस्रो सम्मेलनबाट मैले नै हो कि नेपालको नीति नेपालको लाइन हुनुपर्छ भनेर मैले नि पहल गरेर ल्याएँ। हजुर 35 सालमा मैले नि नेपालको सामाजिक विकासको विश्लेषण गर्दै एकीकरणलाई पोजिटिभली सकारात्मक ढङ्गले स्वीकार गर्दै जनवादी क्रान्तिको कार्यक्रमलाई अगाडि सारेको मैले नि हो। यस्तो बाटोमा आएको र पछि तिनवटा कुरा मैले अघि नै भने, भारतलाई मन नपर्ने जन्मसङ्ग्रहबाट बहुदल ल्याउन खोज्ने सिपी, जन्मसङ्ग्रहपछि आन्दोलनबाट बहुदल ल्याउन खोज्ने सिपी, र 31 सालमै राजा वीरेन्द्रले भनेको जन्मसङ्ग्रहको ठाडो विरोध, सिङ्गो विरोध, पुरा विरोध नगर्ने सिपी, यो देशभक्त सिपी भयो भने यो माले हाम्रो निम्ति अनकम्फर्टेबल हुन्छ, यसलाई टाइमै हटाउनुपर्छ भनेर जुन विदेशीहरूले डिसाइड गरे त्यसलाई कार्यान्वयन गर्ने कुराको नेतृत्व माधव नेपालले गर्नुभएको देखिन्छ। अब यो तपाईँले भनिहाल्नुभयो, म अन्तिममा छु, धेरै लामो कुराकानी पनि भयो। अब माधव नेपालहरू त्यति बेला तपाईँले जुन परिणति भोग्नु भएको थियो त्यही परिणति भोग्ने अवस्थामा छन् अहिले, तर तपाईँले त्यति बेला समानान्तर कमिटी पनि बनाउनु भएन, छुट्टै पार्टी बनाउँछु भनेर पनि बनाउनु भएन, भलै 54 सालको अर्कै कुरो थियो। अब माधव नेपालहरूले समानान्तर कमिटी बनाएका छन्, केन्द्रदेखि जिल्लासम्मै बनाउने अवस्थामा छन्, अब जिल्ला 77 जिल्ला पुग्न थालिसके, आज बागमती प्रदेशमा पनि बनाए, पार्टी पनि छुट्टै बनाउनु भन्छन्, समानान्तर कमिटी पनि बनाइरहेछन्, के देख्नुहुन्छ त यिनीहरूको? मैले अलिदेखि नि अघि अब आत्मालोचना गरेर अहिलेको एमाले त्यो त तपाईँले भनिसक्नुभयो, एउटा विकल्प, अर्को विकल्प उनले अब पार्टी बनाउन, एउटा विकल्प उनले अर्को आफ्नो पार्टी बनाएर जाने विकल्प होइन, त्यो पार्टी बनाएर जाँदा उनलाई त्यति सजिलो छैन होइन, अब अलिकति नाममा फेरबदल गरेर चाहिँ एउटै सिद्धान्त लिएर दुईवटा पार्टी चल्न मुस्किल छ होइन, त्यो एउटा त्यो विकल्प, अब त्यो चलाउने के गर्छन् त्यो उनले जान्ने कुरा हो, मैले जान्ने कुरा होइन। दोस्रो विकल्प, तेस्रो विकल्प, अब धेरै कुराहरू मिल्छन्, अन्तर्राष्ट्रिय केन्द्र मिल्छ, उनीहरूको नीति मिल्छ होइन, त्यस कारण उनीहरूले प्रचण्डसँग उनीहरू जान सक्लान् होइन, तेस्रो विकल्प यो। अब चौथो तपाईँ भएर के भएर कि त राजनीतिबाट सन्यास गर्ने होइन, अब यस्तै अब के गर्नुहुन्छ, मैले देखेको यो हो, मैले नेकपा एमाले नै हुँ भनेर बसिरहेछन्, केपी ओलीले नेतृत्व गरेको एउटा एमाले छ, त्यसको एउटा कमिटी छ, माधव नेपालहरू अर्को कमिटी बनाउँदैछन्, एमाले भन्दैछन्, तर माधव नेपालसँग केही जनाधार भएका नेताहरू, चिनिएका नेताहरू पनि छन्, अब के हुन्छ त त्यहाँ? एउटा कुरा होइन, यो पैसाले अब दुई चार दिन भएका जनाधार भएका नेताले मात्रै पार्टी चल्दैन नि त, पार्टी चल्नुको निम्ति अब त्यसमा सही नीति, सही दृष्टिकोण, सही मान्छेहरू हुनु पऱ्यो होइन। अब अहिले ठिक छ, अब कसरी जान्छ, मैले त मै भने अब माधव नेपाललाई केपी ओलीसँग मिलेर काम गर्न पनि अप्ठ्यारो छ, मैले भनिसकेँ, उनलाई पार्टी बनाएर नेकपा एमाले समाजवादी बनाएर जान पनि सर्भाइभ गर्न त्यसलाई अगाडि बढाउन पनि कठिनाइ छ, अप्ठ्यारो छ होइन। अब भनेपछि तपाईँले भनेको कुरो, अब बरु प्रचण्डमा जाँदा बरु उनीहरूको बेग्लै आफ्नो उनीहरूको माओवादी क्रेज छ, यद्यपि त्यो क्रेज भनेको विदेश परस्त क्रेज हो होइन, उनीहरूको मार्क्सवाद भनेको विदेश परस्त मार्क्सवाद हो होइन, अब त्यसैमा गयो भने अब एउटा ओत पाएर जालान्, तर त्यहाँ उनले उनको उनी सेकेन्ड थर्ड नेता होलान् होइन, उनी फर्स्ट नेता त त्यहाँ हुँदैनन् होइन, प्रश्न कुरा छ। सम्भावना तपाईँले भन्नु, त्यही कारण अब के गर्ने यो उहाँले डिसाइड गर्ने। अब अन्तिममा मलाई भनिदिनुहोस्, यही बेला अविश्वासको प्रस्ताव आयो भने केपी ओली विरुद्ध माधव नेपालहरूमा त नैतिक प्रश्न उठ्ने भयो नि त, उनीहरू के गर्छन्, केपी ओलीको पक्षमा जालान् अथवा अविश्वासको प्रस्तावको पक्ष? यो कुरो उनीहरू अलग पार्टी बनाउने भयो भने अविश्वास प्रस्तावमा जान्छन्, यद्यपि उनीहरूले होइन यो संसदबाट आउने सुविधामा लोभ गरे भने त्यो पनि गर्न नसक्लान्, त्यति थोरै लोभले उनीहरू पार्टी बनाउने ठाउँबाट कामबाट वञ्चित होलान् होइन, त्यो लोभले पनि बाँध्न सक्ला होइन, त्यस कारणले गर्दा अब त्यो कारणले पनि हुनसक्छ, एउटा यो आफ्नो मित्र माधव नेपाल र उनका अरू सहकर्मीहरूको सजिलोको निम्ति पनि प्रचण्डले अहिले विश्वासको मत समर्थन फिर्ता नलिने, यही सरकार घिचीपिची अलिक प्रश्न चल्दै रहने, अलिक तयार गरेपछि पार्टी फुट्ने अवस्था आएपछि अविश्वासको प्रस्ताव, अलिक पछि पायो भने पछि आफूलाई पार्टी फुटेर अलग गरेर जाने अनुकूल भएपछि विश्वास फिर्ता लिने, अनि त्यही चुनाव मिल्ने, एकै ठाउँमा मिल्ने होइन, माधव प्रचण्ड मिल्ने चुनावमा जाने, किनभने अब जब 6 महिनासम्मको भत्ता गयो त केही ठुलो कुरा भएन, अब 1.5 वर्षकै भत्ता जाओस् भन्ने सोच्ने त्याग भएका साथीहरू नहोला नि त्यहाँ, त्यस कारण यसलाई
यसरी नै तान्दै तान्दै लैजाने एउटा एउटा अन्तिम बिन्दुमा पुगेपछि अब फुट बरु पदसद खारेज गरेर भए पनि जाने आँट गरेपछि त्यो जाला हस् समय दिनुभयो अत्यन्तै महत्त्वपूर्ण भनाइराख्नु भयो यसको लागि तपाईँलाई हार्दिक धन्यवाद बहुत धन्यवाद